यो क्विन्सल्यान्ड युनिभर्सिटी अफ द टेक्नोलोजीबाट चाहिँ उहाँले 2016 मा चाहिँ आफ्नो पिएचडी सक्नुभएको र अस्ट्रेलियामा विभिन्न संस्थान शैक्षिक संस्थानसँग चाहिँ उहाँ आबद्ध हुनुहुन्छ, अध्यापनमा संलग्न हुनुहुन्छ। म डाक्टर भरतलाई स्क्रिनमा आइदिन चाहिँ अनुरोध गर्छु। वेलकम सर। डाक्टर साहब भिडियोमा आइदिनु होला। र थुप्रै डाक्टर साहबहरू पनि हुनुहुन्छ यहाँ, र यो आजको विषय चाहिँ अलिकति फरक कोभिड-19 सँग पनि हामीले जोडेको छौँ र योसँग रिलेट, किनभने डिजास्टर भनेको चाहिँ मानवीय कारणबाट उत्पन्न हुने हो। हुन त प्राकृतिक दुईटै कारणहरू हुन्छ, तर यो डिजास्टरको पनि के कति हाम्रा कारणले र कति प्राकृतिक कारणले हुन्छन् र मानवीय कारणले चाहिँ ठुलो धनजनको क्षति हुन्छ। र यो विषय वस्तु पनि अहिले संसारभर चाहिँ एकदम वस्तु छ। नेपालमा यो डिजास्टर म्यानेजमेन्टमा त्यति धेरै गहिरो अध्ययन त छैन, तैपनि कस्तो पनि भर्नेबल कन्ट्रीको रूपमा चाहिँ नेपाललाई पनि लिइन्छ र स्टडीहरू पनि नभएका त होइनन्। र नेपालमा खास गरी जनधनको क्षति चाहिँ यो डिजास्टरकै कारणले चाहिँ, जस्तो भनौँ अहिले बाढी पहिरोका कारण चाहिँ भएको छ भने फेरि आगलागीका कारण पनि विभिन्न खालको रूपमा डिजास्टर गरेको छ। मानवीय कारण यो डिजास्टरहरू प्रकोपहरू हुँदाखेरि चाहिँ यो देशका मिडियाहरूलाई कसरी चलाउने भन्ने चाहिँ मेरो आफ्नो चाहिँ विषयवस्तु हो। र अरू चाहिँ कम्युनिटी इमर्जेन्सी अनि त्यस्तै गरी ठुल्ठुला यो विकसित देशहरूले चाहिँ ठुल्ठुला डिजास्टरको बेलामा कसरी आफूलाई यो फ्रन्ट लाइनमा उभ्याएका छन् भन्ने चाहिँ एउटा प्रश्न, अस्ट्रेलियाको उदाहरण म दिन चाहन्छु, म यहाँ बसिरहेको हुनाले। र अलिकति यो बेलामा चाहिँ मिडियाहरूलाई नियन्त्रण गर्दाखेरि संसारमा के भइराखेको छ त, के चिज गुमाए त जनताहरूले, सर्वसाधारण मानिसहरूले, जुन चिज हुनु हुँदैन थियो, जुन बेला मिडियालाई खुल्ला छोडिनु पर्थ्यो अथवा चाहिँ र अर्को चाहिँ को सिस्टम, फेडरल सिस्टम छ भने स्टेटहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने चाहिँ यो क्राइसिसको बेलामा, डिजास्टरको बेलामा चाहिँ एकदम महत्त्वपूर्ण हुने रहेछ। र अस्ट्रेलिया अहिले मेलबर्नमा ठुलै भाइरसले जनजीवन आक्रान्त बनाए पनि अस्ट्रेलियाका बाँकी 7वटा राज्य शान्त छ र 6वटा राज्यमा भाइरस नै छैन र सिडनीमा अलिकति छ। त्यो चाहिँ मैले अलिकति यहाँको सक्सेस स्टोरीहरू मेलबर्न बाहेक अरू ठाउँ कसरी सफल भयो अहिलेसम्म भनेर कुरा चाहिँ गर्न सक्छु। तर नेपालको कन्टेक्स्टमा किन चाहिँ भएन, नेपालले किन लकडाउनलाई लिफ्ट गरियो, अहिले यो लकडाउन लिफ्ट गर्नका कारण हुन सकेका छैन। र हिजो मात्रै बीबीसीमा एउटा रिपोर्टिङ भएको छ, नेपालमा लकडाउन कुनै योजना बिना खोलिएको हुनाले चाहिँ संक्रमणको त्रास व्यापक रूपमा बढेको छ। त्यसको चाहिँ त्यो मल्टिप्लाई भएर जान सक्ने देखिन्छ र टेस्टिङ एकदम लो स्केलमा 4000 सम्म मात्रै टेस्टिङ गरिएको यथार्थ छ र सरकारले तथ्याङ्कहरू जानेर नजानेर सही तथ्याङ्कहरू नदिइरहेको, जसरी चाहिँ 10 देखि 20,000 सम्म टेस्टिङ मिनिमम त्यो रेन्जमा सकेदेखि 20-25 हजारै गर्नुपर्ने, तर मिनिमम 10,000 त गर्छु भनेको थियो सरकारले, त्यो किन भएन? त्यो विषयवस्तुहरू हामी उठाउँछौँ। सबभन्दा पहिला चाहिँ म यो पेन्डेमिक ले चाहिँ किन चाहिँ यो पेन्डेमिक चाहिँ सोसाइटीको विभिन्न डाइमेन्सनमा किन चाहिँ यो पेन्डेमिक छिर्यो अथवा यसको कनेक्सन कसरी रहन गयो? यो संसारका हरेक यो डेभलपमेन्ट र सोसाइटी सोसियो इकोनोमिक अथवा चाहिँ सोसाइटीको इकोलोजीमा यो पेन्डेमिक कसरी जोडिन आयो र यसले संसारलाई कता लाँदैछ भन्ने प्रश्न चाहिँ मैले यहाँ आज अलि टाइम पाइनँ, मैले टाइम नपाएको हुनाले मैले चाहिँ अलिकति सरस्वती केही लिटरेचरहरू चाहिँ पढेको छु
अब चाहिँ सबभन्दा पहिला पेन्डेमिक भनेको ठुलो स्केलमा हुने यो एपिडेमिकको एक्सटेन्डेड रूप भइहाल्यो, त्यो सबैलाई थाहा छँदैछ। पेन्डेमिकको बेलामा सबभन्दा पहिला केलाई असर पार्छ, के चिजलाई यसले हिर्काउँछ भन्ने चाहिँ महत्त्वपूर्ण र क्रिटिकल प्रश्न हो। अहिले चाहिँ मान्छेहरूले यो कन्स्पिरेसी थ्योरीसँग जोडेर कुरा गर्न थालेका छन्। यो पेन्डेमिकले अहिले चाहिँ यो किन आयो अथवा यो जहाँबाट आयो भनेर भनिएको छ चीन, त्यहाँ चाहिँ त्यति छिटै नियन्त्रणमा कसरी आएर थोरै मानिसहरू किन मरे अथवा थोरै संक्रमित किन भए भनेर चाहिँ कोभिडलाई चाहिँ यो कन्स्पिरेसी थ्योरीसँग जोडेर हेर्ने मान्छेहरू पनि धेरै भेटिए। विभिन्न देशहरूमा, अमेरिका र युरोपका केही ठाउँहरूमा यो पेन्डेमिकको बारेमा चाहिँ विभिन्न नाराहरू लागेका थिए, जुलुस पनि निस्किएको थियो एक दुई ठाउँमा, जस्तो दिस इज प्लान्ड ग्लोबल पावर ग्र्याब, द भ्याक्सिन विल किल मिलियन्स अफ पिपुल भन्ने नारा पनि आएको थियो। भनेपछि यो एउटा षड्यन्त्र हो भनेर चाहिँ मान्छेहरूले यसलाई, एक थरी मान्छेले वेस्टर्न फ्रन्टमा चाहिँ एक थरी मान्छेले यसलाई लिए। तर यो पेन्डेमिक अथवा इपिडेमिक जे भए पनि यसले चाहिँ त्यतिकै संसारलाई त्यतिकै चाहिँ आक्रान्त पार्दैन। त्यो चाहिँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो। र विश्वको राजनीति चाहिँ अरू अन्य कारणले यो कोभिडको बेलामा, पेन्डेमिकको बेलामा चाहिँ कुन देश कति शक्तिशाली हुने भन्ने अहिले होडबाजी चलिरहेको छ। र संसारभरिका मान्छेहरूले अहिले हामीले जुन कारणले संसारमा अहिले विकास भएको छ र गरिबी निर्मूल भएको अथवा गरिबी कम भएको विभिन्न देशहरूलाई उदाहरण दिएर हेर्दाखेरि गरिबी कम भएको छ भनेर जुन हामी भनेका छौँ, अमेरिकामा 1980 देखि 2010 सम्ममा धेरै गरिबी तल झर्यो। नेपालमा पनि जतिसुकै भ्रष्टाचार भए पनि बहुदलीय व्यवस्था आएपछि नेपालको चाहिँ विभिन्न सोसियल र पोलिटिकल मेकानिजममा चाहिँ अलिकति इम्पावरमेन्ट भएर केही परिवर्तनहरू आएर नेपालको पनि गरिबीको सङ्ख्या चाहिँ सरकारी तथ्याङ्क अनुसार घटेको हामीलाई थाहा छँदैछ। गरिबीको घट्नुका कारणहरू पहिलाको तुलनामा घट्नुका धेरै कारणहरू हुन सक्छन्, रेमिटेन्सको कारण हुन सक्छ, तर पनि एजुकेसनको कारण पनि हुन सक्छ, अरू टेक्नोलोजिकल डेभलपमेन्टको कारण हुन सक्छ, ग्लोबलाइजेसनको कारण हुन सक्छ। तर यो पटक चाहिँ यो भूमण्डलीकरण अथवा ग्लोबलाइजेसनको अन्त्य भएकै हो त भनेर वैज्ञानिकहरूले अथवा सोशल साइन्टिस्टहरूले, थ्योरिस्टहरूले, एनालिस्टहरूले भनिरहेका छन्। यसलाई अहिले यो ग्लोबलाइजेसनको अहिले नयाँ आज मात्रै एउटा 3 दिन अगाडिको आर्टिकल हो, आज बाह्रखरीले पनि नेपालमा त्यसलाई नेपालीमा ट्रान्सलेसन गरेर हालेको छ। आज युरोपियन युनियनका पूर्व महासचिव, नेटोका पूर्व महासचिव हेभियर सोलानाले एउटा आर्टिकल लेखेका छन्। उनी स्पेनका पूर्व विदेश मन्त्री पनि हुन्। उनी विश्वका ठुला डिप्लोमेट र विद्वानका रूपमा गनिन्छन्। उनले भने ग्लोबलाइजेसनको अन्त्य होइन, यो भूमण्डलीकरणको अन्त्य होइन, हामीले चाहिँ अब यसलाई नयाँ ढङ्गले सुधारिएको भूमण्डलीकरणलाई जोड दिन सकेनौँ भने विश्वका देशहरूको सम्बन्ध टुट्न जान्छ। प्रविधिको सम्बन्ध, विकासको सम्बन्ध, वैदेशिक सहायता लिने र दिनेको सम्बन्ध यो सबै टुट्दै जान्छ र त्यसले गर्दाखेरि विश्वमा फेरि विकास नहुने, विकास को चाहिँ प्रोग्रेसिभ विकास नहुने स्थिति उत्पन्न हुन्छ भनेर उनले चिन्ता व्यक्त गरेका छन्। मलाई पनि सरसर्ती त्यही लाइन, जतिसुकै रेडिकल भए पनि त्यही लाइनमा अहिले चाहिँ प्रकोपले, यो एक खालको प्रकोप, यसलाई चाहिँ भन्दाखेरि आर्टिकलमा मानिसहरूले हामी बाढी पहिरोको कुरा गर्छौँ, नेचुरल डिजास्टर भन्छौँ, बाढी पहिरो, भुइँचालो, यसलाई चाहिँ अननेचुरल डिजास्टर पनि भन्न थालेका छन्। र एक हिसाबले यो म्यानमेड पनि भइहाल्यो, अथवा मानव सृजित अथवा जनावर र मानव को इन्टरेक्सनबाट चाहिँ उत्पन्न यो भाइरस, यो कोभिड-19 अथवा यसलाई सार्स अथवा यसलाई अरू विभिन्न चाहिँ टेक्निकल टर्मबाट यसलाई व्याख्या गर्ने गरिन्छ। तर यो अहिलेको विश्वमा यसले असर नपारेको कुनै पनि क्षेत्र छैन। जस्तो
यसलाई एक थरी मानिसहरूले के पनि भने कोरोना भाइरस इज अ डिजास्टर फर फेमिनिजम, यो एउटा चाहिँ यो लैङ्गिक क्षेत्रको पनि एक खालको डिजास्टर भनौँ न। मानिसहरू सुख सुविधा अथवा सम्पन्न अथवा चाहिँ मास्कुलिन अथवा पुरुष प्रधान समाज अथवा चाहिँ त्यो खालको समाजमा जोसँग शक्ति छ ती मानिसहरू चाहिँ यो प्रकोपमा बच्ने भए, जो धनी छ ती मानिसहरू यी घरै सुरक्षितसँग बस्ने भए, उनीहरूको घरमा खानेकुराहरूको स्टक धेरै लामो समयसम्म हुने भयो। अनि यसले चाहिँ अनि विभेद, एक खालको विभेद ल्याउने भयो। अनि यसले अर्को के गर्ने भयो भने समाजमा चाहिँ धनी र गरिबलाई क्लियरली बाहिर देखाउने भयो, शक्तिशाली मान्छे र शक्ति नहुने मान्छेलाई क्लियरली बाहिर देखाइदिने भयो। त्यसले गर्दाखेरि यो कोभिडले संसारमा फेरि विभेदको सुरुवात गरेको छ। र यही बेलामा तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न, जस्तो अमेरिकामा जुन ब्ल्याक लाइभ्स म्याटर भन्ने जुन अहिले यो प्रदर्शन भइरहेको छ, यही कोभिडको बेलामा पनि किन त्यो प्रदर्शन घटेको छैन? किनभने जनस्वास्थ्यको जोखिम हुँदा हुँदै पनि मानिसहरू किन सडकमा आइरहेका छन्? किनभने सत्ताले जहिले पनि यो सत्ताले जुनसुकै सरकारले पनि ठुलो सङ्कट परेको बेलामा भइरहेका प्रदर्शनहरूलाई रोक्नलाई त्यही सङ्कटको आड लिएर ती प्रदर्शनहरू रोक्ने प्रयास गरेको हुन्छ। जस्तो ब्राजिलमा मिडियालाई अहिले यसरी रोकिएको छ कि त्यहाँ सही तथ्याङ्क आउँदैन, तर मानिसहरू 1 लाख झन्डै मर्न लागिसके। र त्यहाँ अमेरिकापछि दोस्रो सङ्क्रमण छ भने अमेरिकापछि दोस्रो मृत्यु दर त्यहाँ बढेको छ। त्यसको अर्थ के हो भने यही तरिकाले त्यहाँको शासन, जुन त्यहाँका राष्ट्रपति बोल्सोनारो छन्, जायर बोल्सोनारो, उनले लिएको शैली जुन ढङ्गबाट गइरहेको छ, जुन ढङ्गले उनले ब्ल्याकआउट गरेका छन् इन्फर्मेसनलाई, त्यो इन्फर्मेसनले चाहिँ त्यहाँ जनताहरू सुशिक्षित हुन पाएका छैनन्। कहाँनिर बढी जोखिम छ, कहाँ खतरा छ, कुन वर्गलाई यसले असर पार्छ, धनीलाई, गरिबलाई, मध्यम वर्गलाई सरकारले के गरिरहेको छ, समुदायहरू के गरिरहेका छन्, हाम्रो मेडिकल क्यापासिटी के छ भन्ने कुराहरू चाहिँ सरकारका कारण ब्ल्याकआउट भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ एक खालको ग्याप क्रिएट भएको छ र त्यसले गर्दा झन् बढी मानिसहरू, सूचनाको अभावले मानिसहरू मरिरहेका छन्। सूचनाको अभावले मानिसहरू मर्ने भनेपछि यो संसारमा कोभिडको बढी सङ्क्रमित हुने, कोभिडको कनेक्सन केमा छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तो अर्को नयाँ गएको हप्ता निस्किएको एउटा प्रकाशन भएको अनुसन्धान अस्ट्रेलियाको एउटा रिपोर्ट आएको छ। मैले अघि आफ्नो फेसबुकमा पनि त्यसको सिनोप्सिस राखेको थिएँ। डिटेलमा के भनिएको छ भने अहिले यो कोभिडको बेलामा चाहिँ घरमा धेरै मानिसहरू बसेर यो डिजास्टर, यो एउटा चाहिँ भर्खरै बुश फायर भएर अस्ट्रेलिया देशैभरि पुरै देश आगो लागेर चाहिँ भर्खरै तङ्ग्रिँदै गरेको देशमा फेरि यो कोभिडले चाहिँ यहाँको समाजलाई आक्रान्त पारेपछि मानिसहरू घरबाट बाहिर ननिस्कने, सरकारले ती जनताहरूलाई चाहिँ पाल्न पर्ने, अहिले सरकारले 2 हप्ताको $1500 दिइरहेको थियो भने अब 1200मा झारेको छ केही समयको लागि। र अझै 6 महिनासम्म सरकारले एकचोटि जागिरमा गइसकेका, ट्याक्समा रजिस्टर भइसकेका मानिसहरू सबैलाई त्यो पैसा दिएको कारण मानिसहरू अब अल्छी पनि भएका छन् काममा जानलाई। कामले बोलायो भने पनि मानिसहरू अनेक बहाना देखाएर काममा नजाने स्थिति पनि उत्पन्न भएको छ। जागिर दिने जुन इम्प्लोयर हुन्छ कम्पनी, उसले पनि आफ्नो इम्प्लोयरलाई, किनभने सरकारको पैसा खाइरहेको छ, आफूले त आफ्नो आवश्यक भयो भने बोलाउने हो। अब आवश्यक हुँदा हुँदै पनि नबोलाएर काममा चाहिँ उसलाई कम सिफ्टहरू, कम आवरहरू दिएर आफूले दिनुपर्ने जुन जनसेवा हो त्यसमा पनि उसले जोखिम उत्पन्न गराइरहेको छ इम्प्लोयरहरूले। त्यसले गर्दाखेरि धेरै 10 जना मान्छे चाहिने ठाउँमा 7 जना अथवा 6 जना राखेर चाहिँ उसले पैसा सेभिङ गर्ने जुन एउटा प्रवृत्ति डिजास्टरले ल्याएको छ, यो कोभिडले ल्याएको छ, यो क्राइसिसले ल्याएको छ। अस्ट्रेलियाको नयाँ अनुसन्धानले पत्ता लगाएर अनि मानिसहरू घरमा बसिरहने तर रसरङ गरिरहने, तर मानिसहरूको चाहिँ यो जन्मदर, अब बच्चाहरू जन्माउन चाहिँ मानिसहरू नचाहने, त्यो खालको प्रवृत्ति अहिले बढेर अस्ट्रेलिया सरकारले आगामी केही दिनमा यहाँको जनसङ्ख्या नीतिलाई पुनरावलोकन गरेर चाहिँ सरकारले मानिसहरूलाई बच्चा जन्माइदिन यहाँका मानिसहरूलाई सरकारले आग्रह गर्ने, विभिन्न सुविधाहरू दिने बताएको छ यहाँका कोषाध्यक्ष। यहाँको सरकारको सबैभन्दा दोस्रो शक्तिशाली व्यक्तिलाई ट्रेजरर भनिन्छ, उनले चाहिँ घोषणा गरेका छन्। र तपाईँ हामीलाई थाहै होला, अस्ट्रेलियाका गाउँहरूमा अझै पनि भर्खरका युवतीहरू 4-5 वटा बच्चा लहरै लगाएर कुकुर डोरीले समातेर सानो दुध खाने बच्चालाई प्राममा डुलाएर 4-5 जनाको चाहिँ
बच्चा बच्ची लिएर चाहिँ हिँड्ने गरेको गाउँघरमा अहिले पनि छ जनसङ्ख्या कम भएका गाउँहरूमा र एउटा बच्चाको र अर्को बच्चाको गरेर जोडेर भत्ता खाएर काम नगर्ने एउटा त्यो वर्ग पनि छ। तर यो कोभिडले सबै सामाजिक क्षेत्रमा यो खालको एउटा जुन प्रवृत्ति ल्याइदियो, मान्छेहरू पैसा जोगाउन चाहने, अहिले जति मानिसहरूले पैसा जुन सरकारको पैसा पाइरहेका छन् सेफ्टीमा, त्यो काम त्यो चाहिँ अहिले त्यो पैसाहरू जोगाउनको लागि बजारमा खर्च नगरिदिने प्रवृत्तिले गर्दाखेरि चाहिँ ब्याङ्कमा ती पैसाहरू रहिरहने, मान्छेहरू पैसा बढी सेभिङ गर्न चाहने अहिलेको सबभन्दा जोखिमपूर्ण र अर्थतन्त्रलाई ठुलो जोखिमको रूपमा विभिन्न देशहरूले, अस्ट्रेलिया, अमेरिका र युरोपले र क्यानाडाले यो जोखिम अहिले बेहोरिरहेका छन् र त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ ट्याक्स उर्थी कम भएर अहिले मात्रै अस्ट्रेलियाको उदाहरण 84 अरब डलर अहिले अस्ट्रेलिया सरकार संसारकै पोजिटिभ धनात्मक ढुकुटी भएको हुन लागेको सरकार, यस्तो सरकारहरू धेरै ठाउँमा छैन, तर ऊ अहिले 3 महिनामा 85 अर्ब डलर जो हाम्रो नेपालको कति वर्षको बजेट हुन्छ उसको चाहिँ बजेटमा पाल परेको छ। अब अर्को वर्ष यही समयमा उसले 185 अर्ब डलर बराबरको उसको बजेटमा पाल पर्नेछ। त्यसले गर्दाखेरि सरकारलाई एन्जाइटी, चिन्ता हुनेछ। त्यो खालको स्थिति सबैतिर यो कोभिडले उत्पन्न गराएको छ। मैले यो सिनारियो र क्राइसिस अहिले कसरी आइरहेको छ भन्ने तर्फ मात्रै अहिले केही भने, तर अब हामीले चाहिँ के भन्न सकिन्छ यतिखेर भने, मैले अस्ट्रेलियाको एउटा उदाहरण दिन खोजेको। हाम्रो नेपालमा अहिले चाहिँ दिनहुँ तपाईँले बेलुका साँझ भएपछि स्वास्थ्य मन्त्रालयका प्रवक्ताले चाहिँ कोभिडको बारेमा के भयो भनेर चाहिँ रिपोर्टिङ गर्ने गर्दछन्। तर त्यो रिपोर्टिङ एउटा यो रिचुअल जस्तो, एउटा चाहिँ चलन जस्तो, एउटा संस्कृति पर्व जस्तो मात्रै त्यो भन्नुपर्छ भनेर चाहिँ भने जस्तो मात्रै देखिएको छ। किनभने सरकारले कहाँ के मेजरहरू लिएको छ भन्ने कुराहरू त्यहाँनिर स्पष्ट देखिँदैन। जस्तो तपाईँ हामीलाई थाहा छ अस्ति भर्खर बजेटमा केही राम्रा कुराहरू पछि धेरै आलोचना भएपछि आए, तर त्यसको रिफ्लेक्सन अहिले देखिएको छैन। जस्तो जुन गरिब वर्गहरूलाई डिजास्टरको बेलामा, कोभिडको बेलामा चाहिँ जुन सहुलियत दिएर अथवा पैसा नगदै दिएर पनि उनीहरूलाई चाहिँ केही समय थाम्न पर्ने यो संसारभरिको अहिले देशहरूले चाहिँ गरिरहेको एउटा चाहिँ त्यो खालको स्थिति हो। काम गरिरहेको मान्छेको काम खुस्कियो भने त्यो अवधिमा सरकारले नै भर्ती गरेर, इम्प्लोयरले सकेन भने सरकारले नै भर्ती गरेर उनीहरूको चाहिँ जनजीविका चलाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ संसारभरिको धनी गरिब सबै देशहरूले आफूले सकेको आफ्नो गच्छार गर्छन्। जस्तो क्यानाडा, अस्ट्रेलिया र अमेरिकाले एकदम धेरै अत्याधिक गरे, स्क्यान्डिनेभियनका देशहरूले पनि, त्यहाँका देशहरूले पनि अत्याधिक सहयोग गरे। त्यस्तै गरी चाहिँ नि बेलायतले पनि केही हदसम्म राम्रै गरिरहेको छ। त्यसले गर्दा यो न्युजिल्यान्डले एकदम राम्रो गरेको छ। यो सबै जनतालाई सङ्कटको बेलामा पाल्ने सरकारलाई मात्रै सरकार भन्न सकिन्छ र त्यो चाहिँ जनऔषधि भन्न सकिन्छ। म यो कोभिड रेस्पोन्स म्यानेजमेन्ट कसरी मेरो डिजास्टरको अलिक यो चाहिँ उसमा जान्छु। नेपालमा तपाईँ हामीलाई थाहा छ गृह मन्त्रालय एउटा निकाय, त्यस्तै गरी डिजास्टरको काउन्सिल पनि गठन भएको छ, त्यहाँ नियुक्ति पनि भएको छ सरकारद्वारा। तर त्यो काउन्सिल र गृह मन्त्रालय बीचको कोअर्डिनेसन नभएको हुनाले काउन्सिल चाहिँ नाम मात्रैको जस्तो देखिएको छ। र अहिले जता तपाईँ हामीले कुरा गर्दाखेरि उही सेना र प्रहरीहरू मात्रै जहाँ गए पनि जति सक्छन् उही सेना र प्रहरी मात्रै देखिने स्थिति छ। यो नेसनल डिजास्टर काउन्सिल भने पनि यो चाहिँ एउटा चाहिँ नेसनल क्राइसिस कमिटी जस्तो देखिन त्यो ढाँचामा जान्छ त्यो ऐनहरू हेर्दाखेरि चाहिँ। तर क्राइसिस कोअर्डिनेसन गर्ने एउटा चाहिँ एक्टिभ सेन्टर जसको सबैतिर कनेक्सन हुन्छ र त्यहाँ बोलेर मात्रै हुँदैन, बोल्ने बित्तिकै मान्छे डिप्लोय हुनुपर्छ, मान्छे खटाइनुपर्छ। खटाइने बित्तिकै के हुन्छ, बजेट निकासा हुनुपर्छ तुरुन्तै। त्यहाँ चाहिँ हाम्रो जस्तो टेन्डर लगाएर त्यहाँनिर त्यही बेलामा कमाउने हो भन्ने चाहिँ हुँदैन। यो चाहिँ सिस्टमले आफै त्यो चाहिँ कुन प्रोसेसबाट तुरुन्त खरिद गर्ने भन्ने अलरेडी सिस्टममा राखिएको छ र नगद कारोबार अथवा चेक कारोबारहरूको त्यो नहुने सिस्टम, त्यो त सिस्टमले देखाइसकेपछि सबै ट्रान्सपेरेन्ट हुने, अडिट हुने भइसकेपछि, ट्रान्सपेरेन्सी हुने भइसकेपछि यहाँनिर मान्छेले यसको बारेमा चर्चा पनि गर्दैनन्, भ्रष्टाचारको विषयमा चर्चा पनि हुँदैन।
अनि नेसनल कोभिड-19 कोअर्डिनेसन कमिसन भन्ने अहिले पछि यो क्राइसिस अलिकति बढ्दै गएपछि प्रधानमन्त्रीले एउटा यो कमिसन पनि गठन गरिदिएका छन्, जसमा चाहिँ कहिलेकाहीँ केही लिगल इस्युहरू अथवा चाहिँ अरू कुनै तुरुन्त सुनवाई गर्नुपर्ने, कसैलाई तुरुन्तै यो बिचमा कसैले बदमासी गर्यो, कहीँ कमजोरी भयो सरकारको भने त्यो तुरुन्त छानबिन गरेर त्यसलाई चाहिँ सम्बन्धित न्यायिक निकाय अथवा सरकारको क्याबिनेट, नेसनल क्याबिनेटसम्म पुर्याएर त्यसको छिनोफानो गर्ने एउटा चाहिँ नेसनल कोभिड-19 कोअर्डिनेसन कमिसन भनेर चाहिँ सरकारले गठन गरिदिएको छ र त्यसको मुनि पार्लियामेन्ट हुन्छ। यसरी 9वटा 8 देखि 10वटा चाहिँ निकायहरूलाई क्राइसिसको बेलामा एक्टिभ गरिएको छ र अस्ट्रेलिया सरकारले त्यसलाई चाहिँ अहिले सबै निकायहरूमा हरेक प्राइभेट अथवा सरकारी निकायहरूमा नेसनल यो कोभिड रिस्क म्यानेजमेन्ट प्लान भनेर सबैलाई सरकारका विज्ञहरूले तयार पारेका डकुमेन्टहरू, प्रोसिडियरहरू पठाइदिएर चाहिँ हरेक दिन बिहान बेलुका इमेल गएकै हुन्छ। हरेक निकायमा जान्छ, इमिग्रेसनमा पनि जान्छ, ट्याक्समा पनि जान्छ, प्राइभेट निकायहरूमा पनि जान्छ। यदि सब्सक्राइब गरेको छ भने होटल रेस्टुरेन्टहरूले पनि ती इन्फर्मेसनहरू तुरुन्तै पाउँछन्, टुरिज्म निकायले पाउँछ, सबै सरकारका निकायहरू, रोड डिपार्टमेन्ट सबैले त्यो बिहान बेलुका त्यो ब्रिफिङहरू चाहिँ हजारौँ लाखौँ इमेलहरू सरकारले चाहिँ यो नेसनल यो प्लान चाहिँ सबैलाई पठाइदिएको हुन्छ पेन्डेमिक म्यानेजमेन्ट एन्ड रेस्पोन्स एरेन्जमेन्ट अन्तर्गत। त्यसरी यो छ र अनि त्यसमा पनि अस्ट्रेलियन हाई प्रोटेक्सन प्रिन्सिपल कमिटी अझ यो प्रोटेक्सन यो हेल्थ प्रोटेक्सन प्रिन्सिपल कमिटी भन्ने छुट्टै छ, जसमा तपाईँ यो सबै चिफ मेडिकल अफिसर हरेक बिहान तपाईँ उठेपछि चिया खाइसकेपछि 8 बजेदेखि 12 बजेको बिचमा सबै राज्यका चिफ मेडिकल अफिसरहरू र त्यहाँका प्रिमियरहरू टेलिभिजनमा फुत्त सबै निस्किन थाल्छन्। सबैले रेडियो, फेसबुक अनि टेलिभिजनहरू सबै ठाउँहरूमा उनीहरूको चाहिँ लाइभ प्रसारण सुरु भइहाल्छ र उनीहरूले आफ्नो टाइम अनुसार, जस्तो नेसनल टेलिभिजनहरूले उनीहरूले त्यो अनुसार एरेन्ज गरेको पनि हुन्छ। जस्तो मेलबर्नको प्रिमियरले 10 बजे बोल्यो भने सिडनीको प्रिमियरले 11 बजे बोल्छ, त्यस्तै साउथ अस्ट्रेलियाको प्रिमियरले 12 बजे बोल्छ र आफ्नो राज्यमा भएको ब्रिफिङहरू उनीहरूले बिहान हामी उठ्दा र अफिस जाने बेला हुँदासम्म हामीले त्यो सबै ब्रिफिङ पाउँछौँ र तपाईँले देखिरहनु भएको सोसियल मिडियाबाट हरेक दिन देशका प्रधानमन्त्री बिहान अथवा दिउँसो एकचोटि चाहिँ उनी बोलेकै हुन्छन् प्रत्यक्ष प्रसारणमा। त्यसले गर्दाखेरि यो क्राइसिसलाई कसरी ट्याकल गर्ने भन्ने चाहिँ एउटा यो कन्ट्रीको चाहिँ एउटा ठुलो एउटा यो म्यानेजमेन्ट क्यापासिटीले गर्दाखेरि अस्ट्रेलियाले अरू देशभन्दा कम क्षति बेहोरेको छ। मात्र एउटा मेलबर्नलाई अहिले हामीले छुट्याएर हेऱ्यौँ भने पनि बाँकी अस्ट्रेलिया पुरै सुरक्षित जस्तो अहिले देखिएको छ र 3 महिना भइसक्यो नर्दर्न टेरिटोरी भनेको उत्तरी राज्य डार्बिनमा भाइरस नदेखिएको। त्यस्तो र क्यानबेरामा पनि कम छ, जो राजधानी हो जहाँ मान्छेको दिनहुँ आउजाउ हुन्छ, त्यहाँ पनि प्रोटेक्सन राम्रो छ। दक्षिण अस्ट्रेलियाले सबैभन्दा राम्रो गरेको छ। हामी बसेको यो क्विन्सल्यान्ड, ब्रिस्बेन सहर, गोल्ड कोस्ट यो एरियामा पनि फाटाफुट्ट 10-8 दिनमा एउटा आए पनि त्यो केसहरूलाई तुरुन्त कहाँबाट यो केस आयो, यो मान्छे कहाँबाट आयो, यसलाई कहाँ राख्ने, योसँग विगत 7 दिनमा को मान्छे कनेक्सनमा थिए, उसका ब्याङ्क डिटेलहरू कहाँ उसले खर्च गर्यो, त्यो खर्च गरेको ठाउँहरूको उसको ब्याङ्कको डिटेल हेरेपछि त्यो ठाउँहरूमा को मानिसहरू त्यहाँ भिडियो त्यो सिसिटिभी क्यामेराहरू मार्फत कति जमघट थियो, सबै स्टडी यो कन्ट्र्याक्ट ट्रेसिङ भन्ने जुन छ त्यो चाहिँ वैज्ञानिक रूपमा गरिएको हुनाले चाहिँ कोभिड क्राइसिसको नियन्त्रणको लागि अस्ट्रेलिया सरकारले इफेक्टिभ मेजर लगाएको छ र न्युजिल्यान्डले पनि त्यही ढङ्गले गरिरहेको छ। र अब अलिकति म चाहिँ मैले कति मिनट बोलेँ थाहा छैन, मलाई दिपकजीले बिचमा यसो ब्रिफ गरिदियो भने त छोटोमा कति मिनट जति भयो मैले यहाँबाट हेर्न सकिरहेको छु। भरजी ठिक छ, निकै नै एकदम इन्फर्मेटिभ पनि भयो हामीले। म अनि अर्को एरियामा बिचमा केही छ भने यसमा केही क्वेसन छ भने म जान्छु अनि उहाँहरूको केही क्वेरिज रहेछ भने चाहिँ अनि फेरि हामी अगाडि बढ्छौँ। म यहाँ अलिकति हामीसँग डाक्टर सुनिल बाबु श्रेष्ठ भिसालाई मैले देखाएको थिएँ त्यहाँ मैले अघि मैले अब इन्भाइरोमेन्ट इन्जिनियरिङ हुन्छ जापानबाट उहाँको अलिकति मैले उहाँलाई एड्रेस गरेँ। हुन त अरू त्यसै डाक्टर मनसा थापा हुनुहुन्छ, डाक्टर निर्मला उप्रेती हाम्रो नास्टको भाइस च्यान्सलर साहब हुनुहुन्छ होइन। मैले पनि नास्टमा 11 वर्ष काम गरेको हुँ, पूर्व तपाईँ कर्मचारी पनि हुँ, कर्मचारी हुनुहुन्छ। त्यो पनि मैले यहाँ सेयरिङ गरेँ। वास्तवमा यो नलेज सेयरिङको एउटा प्लेटफर्म पनि हो। अनि खास गरी म धेरै लामो समय त भएको छैन उहाँहरूसँग जोडिएको, मैले पनि केही
यो सहित दुईटा कार्यक्रमहरूमा चाहिँ अलिकति पार्टिसिपेट भएको छु र विशेष गरी सुवर्ण कर्मचारी सरलाई मुरी धन्यवाद, त्यहाँ एउटा लिङ्कअप गराइदिनु भयो र त्यसै वीर सरसँग पनि हाम्रो कुरा भइरहेको थियो। मैले चिनेको व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, ध्रुव नेपाल देखिरहेको छु, रामेश्वर अरियाल थुप्रै हुनुहुन्छ, मैले नाम लिँदा कता छुट्टा। म अलिकति अहिले भइरहेको जुन भरतजी डाक्टर साहबले जे कुराहरू राख्नुभयो त्यसमा चाहिँ केही क्वेरिजहरू अथवा केही जिज्ञासा भए ह्यान्ड रेज गर्नुभयो हुन्छ, अनि फेरि हामी भनौँ न त फेरि अरू जान्छु। दिवाकर सर पौडेल सरले भरतजीले एकदम राम्रो प्रस्तुति गर्दाखेरि उहाँलाई धन्यवाद त छँदैछ होइन। मलाई त्यो बोल्सोनारोको जुन थियो नि ब्ल्याकआउट गरेको इन्फर्मेसन भन्ने हाम्रो त नेचुरल्ली है, र हाम्रो चाहिँ के भनेदेखि फ्ल्याट रिस्पोन्स, हाम्रो चाहिँ सरकारको चाहिँ फ्ल्याट रिस्पोन्स, किनभने त्यो दिनदेखि आजसम्म एउटै यो भनेको के भनेको छ भने हात मिची धुने, डिस्टेन्स राख्ने, मास्क लगाउने, योदेखि बाहेक अरू केही पनि छैन। हाम्रो चाहिँ सरकारको रिस्पोन्स फ्ल्याट है, अनि ब्ल्याकआउट चाहिँ यहाँ नेचुरल, किनभने गर्छु भनेर त होइन बिचराहरूले, तर इट इज अलरेडी नेचुरल। यो दुईटा कुरा चाहिँ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ जस्तो कन्ट्याक्ट ट्रेसिङ भन्ने छ नि, यो चाहिँ अस्ट्रेलियाले चाहिँ एकदम यसलाई चाहिँ एकदम प्राथमिकता दिएको छ। हामी कहाँ जस्तो हाम्रो कन्ट्याक्ट ट्रेसिङको चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ त्यो ढङ्गको त्यो चाहिँ सबै इनभ्यालिड टाइपको छ भनौँ। जस्तो भारतबाट बोर्डरबाट आएको मान्छेहरूलाई जसरी त्यो बोर्डरमा अलपत्र पारियो र त्यो चाहिँ जहाँ क्वारेन्टाइन भनिएको थियो, क्वारेन्टाइनको मोनिटरिङ चाहिँ परबाट गरिएको थियो, त्यहाँ चाहिँ राम्रोसँग मोनिटरिङ गरिएन। तर जहाँ मोनिटरिङ गरियो त्यहाँ हेरिएन, त्यहाँ उनीहरूकोलाई सपोर्ट गरिएन। त्यो चाहिँ बोर्डरमा सुरुमै डिजास्टर भयो त्यहाँनिर चाहिँ। अब बाँकी अरू दैनिक हुने डिजास्टर चाहिँ छँदैछ। सर अरू के थप्दै हुनुहुन्थ्यो? हजुर दिवाकर सर के भन्दै हुनुहुन्थ्यो? हजुर त्यहाँ त सल्काएन, हामीले सल्काउने ठाउँ बनाइयो, क्वारेन्टिन आइसोलेसन केही भएन, सल्किने काम चाहिँ भयो, थाहा छैन कति भयो। अनि अहिले चाहिँ अर्को म अगाडि बढाउँ त सर? अझै हुन्छ सर, अगाडि बढाउँ होइन। अब मुरारी सर केही छ सरको? सर ह्युमन राइट्स पर्सपेक्टिभबाट पनि केही भयो? यो डिजास्टर चाहिँ ठ्याक्कै चाहिँ पब्लिकसँग जोडिया हुनाले आएको पनि यहाँ ठुलो रोल छ, किन हामीले पोलिसीमा पनि इन्टरभेन्सन गर्नु जरुरी छ होइन। अब जस्तो भिक्टिम त आखिर गरिब नै बढी हुने देखिन्छ होइन। सर मेरो चाहिँ कस्तो छ भन्दा अहिले सरको प्रेजेन्टेसन पछि राखौँला। हाम्रो यहाँको कोभिडलाई फोकस भएर कन्ट्याक्ट ट्रेसिङ, उपचार, क्वारेन्टिन, आइसोलेसन केही पनि छैन र रेगुलर चाहिँ हेल्थ सर्भिसलाई पनि ब्लक गरिएको छ। अहिले हस्पिटलहरूमा जाँदा रेगुलर अब दीर्घ रोगीहरू जो छन् जानुपर्ने उनीहरूले पनि सेवा नपाइरहेको अवस्था छ, सरकारले रेगुलेट गर्न सकिरहेको अवस्था छैन। त्यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ के छ त्यो रेगुलर हेल्थ सर्भिसको के छ, कोभिडको स्पेसिफिक के छ सर, त्यो पनि अलिकति पर्टिकुलरली सरले चाहिँ कुनलाई बढी त्यसलाई फोकस गर्नु? सरको क्वेसनको चाहिँ पिन पोइन्ट अलिकति रेगुलर हेल्थ सर्भिसलाई चाहिँ त्यहाँ कसरी डेलिभरी गरिएको छ? अब चाहिँ जस्तो 2,50,00,000 जनसङ्ख्या भएको देश, नेपालभन्दा 55 गुणा ठुलो देश, नेपालमा भन्दा 50 लाख थोरै जनसङ्ख्या भएको देश, कति फराकिलो छ। र यहाँ चाहिँ हाम्रो डेन्सिटी चाहिँ 180 छ 1 वर्ग किलोमिटरमा मानिसहरू। अस्ट्रेलियाको चाहिँ डेन्सिटी धेरै तल छ, जस्तो यो चाहिँ 50 पनि माथि जाँदैन, किनभने अस्ट्रेलियामा धेरै पातलो भएको हुनाले यो ठाउँमा चाहिँ सबै ट्रेसिङहरू गर्नको लागि चाहिँ अलिकति सजिलो पनि छ र ठुलो कन्ट्री भएको हुनाले यहाँ चाहिँ अहिले जुन 37 लाख मानिसहरूलाई टेस्ट गरिसकिएको छ र सरकारले चाहिँ जस्तो अहिले 150 जति मानिसहरूको निधन भयो र यो निधन अहिले पछि आएर भएको, गएको 2 हप्ता यता मात्रै भएको, किनभने मेलबर्नमा उता 37 लाख, यहाँ चाहिँ 18,752 को मात्रै भएको छ है टेस्ट भनौँ न। होइन 18,000 होइन, बढी होला। अनि के 18,752 केस चाहिँ फाइनल 18,752 केस छ। यहाँ चाहिँ त्यही 14-15 हजारको हाराहारीमा, त्यही पनि गएको 2 हप्तामा त्यति भएको हो, किनभने अस्ट्रेलियाको नर्मल
3 महिनासम्म अस्ट्रेलियाको केसहरू 7,000 देखि 8,000 को बिचमा मात्रै थियो र 100 जना मात्रै मारेको थिए। अहिले चाहिँ गएको 2 हप्ता यता मेलबर्नको कारणले यो चाहिँ अलिकति बढेको छ र यसको अझै केही दिन बढ्ने बताइएको छ र यो हप्ता मात्रै 75 जनाको मृत्यु हुन्छ भनेर पहिले चाहिँ भनिसकिएको छ। र अर्को कुरा चाहिँ अस्ट्रेलियामा पुरै जनसङ्ख्यामा जम्मा 3 जना 1 किलोमिटर वर्ग किलोमिटरमा 3 जना मान्छे बस्न पाउँछ। ठाउँ पुग्छ हुनाले 3.1 यहाँको चाहिँ डेन्सिटी छ। अनि त्यसले गर्दाखेरि हाम्रो 180 यहाँ चाहिँ 3.1 भनेपछि हाम्रोमा क्राउड त्यसै पनि हुने भयो। इटालीमा धेरै मानिसहरू किन मरे भन्दाखेरि त्यहाँको चाहिँ डेन्सिटीले गर्दाखेरि पनि त्यहाँ छिटो छिटो कन्ट्रोल गर्न गाह्रो भयो। जोड्न खोजेको चाहिँ यो नेपालको अस्तिको डिजास्टर त्यो भुइँचालोले चाहिँ नेपालीहरूलाई दुःखमा यो ठुल्ठुलो क्राइसिसहरूमा बाँच्न सिकाएको छ र संसारमा अरू देशमा भन्दा नेपालीहरू बढी रेजिलियन्ट, खप्न सक्ने, अलिक थाम्न सक्ने, दुःख र यो कष्ट थाम्न सक्ने बढी भएको हुनाले त्यसले पनि काम गरेको छ। र 9,000 मानिस मरे भुइँचालोको बेलामा, तर 8 लाख घरहरूको नोक्सानी भयो। त्यो बनाउने बेलामा पुनर्निर्माण प्राधिकरण जुन हाम्रो सरकारले बनाएको थियो त्यो प्राधिकरणले ती घरहरू बनाइदिनको लागि यति ढिलो चाहिँ बजेटहरू डिस्पर्स गरे कि ती चिज अहिलेसम्म पनि टुङ्गोमा पुगेको छैन र पुनर्निर्माण प्राधिकरणले पैसा दिएर घर बनाउने मानिसहरूको सपना पनि आधा आधी त्यतिकै तुइएर गयो। र यो चाहिँ एउटा चाहिँ धेरै यो ठुलो क्षति, यो 30 मिलियन 3 करोड मानिसहरूमा एउटा भुइँचालोले पुर्याएको क्षतिको भर्ताल नहुँदै, त्यसबाट मानिसहरू नर्मल लाइफमा नआउँदै कोभिडको यो क्राइसिसले चाहिँ हाम्रो देशलाई चाहिँ यो हालतमा चाहिँ अहिले ल्याइदिएको छ र हाम्रो आर्थिक अवस्था अहिले इकोनोमिक जुन सिचुएसन अहिले देशको छ त्यो चाहिँ अब 5-7 वर्षसम्म यो रिकभर हुन गाह्रो छ। र भ्याक्सिन नै आएको खण्डमा मानव जातिले कोभिड विरुद्ध विजय हासिल गरिसकेपछि पनि नेपाल जस्तो देशलाई 5 देखि 7 वर्ष पुरानै स्थितिमा फर्कन लाग्नेछ भने विकसित देशहरूले करिब 3 वर्ष जतिमा आफूलाई चाहिँ साधारणतया नर्मल हिसाबले इकोनोमीलाई चलाउन सक्ने स्थितिमा पुग्नेछन् भनेर चाहिँ अनुमान गरिएको छ। अस्ट्रेलियाले चाहिँ 2 देखि 3 वर्षमा हामी रिबाउन्स गर्छौँ भनेर चाहिँ बाउन्स हुन्छौँ भनेर उनीहरूले चाहिँ भनेका छन्। तर अमेरिकालाई धेरै समय लाग्नेछ। चीन अहिले यो बिचमा चीनले ठुलो व्यापार पनि गरिरहेको छ मेडिकल सामग्रीहरू सप्लाई गरेर, र चीनले छिटोभन्दा छिटो नियन्त्रण गरेको हुनाले त्यसलाई चाहिँ यो डिजास्टरको भाषामा चाहिँ हामीले मिलिटरी मोडल अथवा ड्राकोनियन मेजर, ड्राकोनियन भनेको त यहाँबाट ननिस्कि यहीँ बस भनेर मानिसहरूलाई कडाइका साथ त्यहाँनिर चाहिँ राखिएको छ र त्यो नियम कानुनहरू पालना गराउन मानिसहरूलाई बाध्य पारिएको छ, जसलाई हामी डिजास्टरको भाषामा माथिदेखि ट्रिकल डाउन अथवा चाहिँ मिलिटरी मोडल अथवा ड्राकोनियन मोडल भनेर चाहिँ हामी भन्छौँ। कडी कडाउ जस्तो विश्वभरिका एकदम यो अथोरिटेरियन शासकहरू अहिले यसमा चाहिँ बढी सफल भएको देखिन्छ यो नियम पालना गराउनेमा। जस्तो रसियामा भाइरस व्यापक छ तर त्यहाँको राष्ट्रपति को आदेश जनताले उनको आदेशबाट जनता डराउँछन्। चीनका राष्ट्रपतिको आदेश चीन जनताले डराएर मान्नै पर्ने स्थिति हुन्छ, किनभने त्यहाँ चाहिँ त्यो खालको चाहिँ जुन मोडल छ त्यो कम्युनिस्ट पार्टीको मोडल त्यो एउटा चाहिँ छ, त्यसले चाहिँ काम गरेको छ कोभिडमा। ब्राजिलमा त्यो हिसाबले गएन तर अमेरिका पनि त्यो हिसाबले गएन, किनभने उनीहरूले चाहिँ त्यहाँ देश प्रजातान्त्रिक शासक अथोरिटेरियन त्यो खालको चाहिँ कन्फ्लिक्ट। यो भनेर मलाई एउटा क्वेसन चाहिँ रेज गर्न मन लाग्यो होइन, अरू सर्भरले पनि गर्नु होला होइन। तपाईँले अघि नेपालको सन्दर्भ जोड्दाखेरि बहुदलीय व्यवस्था आएपछि नेपालको गरिबी अलिकति पोलिटिकल कुरा पनि जोड्नु भएको छ। इन्ट्रेस्टिङ चाहिँ के एउटा क्वेसन गरिहालौँ भन्दाखेरि यो रिलेसनसिप छ नि, यो कोभिड-19 र डेमोक्रेसीको रिलेसनसिप चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ? यो मैले जोड्दै थिएँ, त्यो कोभिड-19 र डेमोक्रेसीको रिलेसन भनेको अघि हामीले चाहिँ ग्लोबलाइजेसन भनेनौँ, अघि संसारभरिमा अहिले तत्कालको लागि भूमण्डलीकरणको अन्त्य भनेर वैज्ञानिकहरूले र अनुसन्धानकर्ताहरूले करिब करिब घोषणा गरेका छन्। तर कस्तो खालको भनेको त्यो डिसमेन्टल भयो, तितर बितर भयो। जस्तो अमेरिका र चीन बिचको व्यापार बिग्रियो, राजनीति पनि बिग्रियो,
दुईटा देशको। अस्ट्रेलिया र चीनको सम्बन्ध अहिले संसारमा सबैभन्दा वर्स्ट छ। अमेरिका र चीनको भन्दा पनि अस्ट्रेलिया र चीनको सम्बन्ध अहिले बिग्रेको छ। त्यो चाहिँ पोलिटिकल लेभलमा अस्ट्रेलियाले हङकङको कुरा बेला बेलामा उठाइदिन्छ, कोभिड भाइरस त्यहीँबाट आएको भनेर उठाइदिन्छ। विश्वभरिमा चीनमा यो अनुसन्धान गर्नु पर्यो, यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। वेस्टर्न देशहरूले यसलाई छानबिनको दायरामा ल्याउनु पर्यो, विश्व स्वास्थ्य सङ्गठनले छानबिनको दायरामा ल्याउनु पर्यो, राष्ट्रसङ्घले पनि त्यसो गर्नु पर्यो भनेर अस्ट्रेलियाले भनिरहेको छ। यसमा होमा छन् अरू वेस्टर्न कन्ट्रीहरूले, त्यसले गर्दा बिग्रेको छ। र पोलिटिकल यो चाहिँ घुमाउरो पाराले के हो भने त्यो देशको पोलिटिकल सिस्टमलाई वेस्टर्न कन्ट्रीले, चाइनाको पोलिटिकल सिस्टमलाई, त्यहाँको ह्युमन राइटको विषयलाई वेस्टर्न कन्ट्रीले यही मौकामा चाहिँ ट्याकल गरेको हो। त्यसलाई चाहिँ त्यसको चाहिँ क्रिटिसिजममा गएको हो। तर नर्मल अवस्थामा चाहिँ उनीहरू चीनको राजनीतिलाई सधैँ बिहान बेलुकै वास्ता गरेर बस्ने थिएन नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई लाग्छ कि जर्मनीकी चान्सलरले चाहिँ चीनको यो भाइरस त्यहाँबाट आएपछि हाम्रो देशमा यति अरबको नोक्सान भयो भनेर बिल पठाएकी थिइन्। कोभिड भाइरसको लागि चीनले हामीलाई यति क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ उनले चाहिँ एन्जेला मर्केलले चीनलाई चाहिँ बिल पठाएकी थिइन् खरबौँ डलरको। त्यो एउटा चाहिँ इन्डिकेटिभ, एउटा त्यो साङ्केतिक एउटा विरोध पनि भयो। तर अहिले डेमोक्रेसीको हिसाबमा चाहिँ अहिले आफ्नो पावरलाई सुदृढ बनाउनलाई यही कोभिडलाई प्रयोग गरिएको छ। जस्तो नेपालको उदाहरण दिँदाखेरि सत्तारूढ पार्टीमा, डेमोक्रेटिक सिस्टमले चलिरहेको पार्टीमा, पार्लियामेन्ट्री सिस्टममा अविश्वासको प्रस्ताव ल्याउन सकिने सरकारले काम गरेन भनेर पार्टीका नेताहरूले विरोध जनाइरहेको बेलामा, जनताले विरोध जनाइरहेको बेलामा, भ्रष्टाचारको कुराहरू आइरहेको बेलामा प्रधानमन्त्रीलाई यो बेलामा कोभिडलाई प्रयोग गरेर आफ्नो सत्ता लम्ब्याउन खोजेको भनेर धेरै मान्छेले भने। अनि अर्को दोस्रो कारण भारतको नक्सा अथवा भारतसँग गरिएको डिललाई अहिले पछिल्लो चरणमा रामको भगवान रामको विषयलाई ल्याएर जोडेर विभिन्न हरेक क्राइसिस 15 दिनमा आइरहने, प्रधानमन्त्रीमाथि आइरहने अविश्वासको जुन क्राइसिस छ त्यसलाई चाहिँ प्रधानमन्त्रीले यी विभिन्न कुराहरू, भारतको धार्मिक कुराहरू अनि त्यस्तै गरी यो कोभिडको कुराहरूलाई युज गरेर आफ्नो सत्तालाई लम्ब्याइरहेको भनेर विपक्षी ले धेरै नभने पनि पार्टीभित्रकै विपक्षीहरूले भनिरहेको एउटा चाहिँ यो यथार्थ हो। र त्यसले डेमोक्रेसीमा ठुलो असर परिरहेको छ। यदि कुनै प्रधानमन्त्रीले देशमा सुशासन कायम गर्न सकेन, भ्रष्टाचार कम गर्न सकेन, क्राइसिसको बेलामा ट्याकल गर्न सकेन भने त्यो प्रधानमन्त्रीको विकल्प प्रजातन्त्रले खोज्छ। अथवा प्रधानमन्त्रीले म सही छु भनेर प्रमाणित गर्न पाउँछ। न प्रधानमन्त्रीले म सही छु भनेर प्रमाणित गर्न पाएको छ, न चाहिँ विपक्षीहरूले प्रधानमन्त्री गलत छन् भनेर प्रमाणित गर्न पाएका छन्। त्यसले गर्दाखेरि यो डेमोक्रेसी डिसफङ्सनल यो क्राइसिसको बेलामा भएको छ। अनि अर्को एउटा म रोचक कुरा भनिदिन्छु, यो फेडरल सिस्टममा जस्तो अस्ट्रेलियामा 8वटा राज्य भनेको 6वटा राज्य 2टा टेरिटोरी भन्छ। थोरै जनसङ्ख्या भएकोलाई टेरिटोरी भनिन्छ, ठुलो जनसङ्ख्या धेरै भएकोलाई चाहिँ राज्य भनिन्छ, स्टेट भनिन्छ। अहिले स्टेटहरूलाई फेडरल सरकारले छुन पाउँदैन। यो क्राइसिसको बेलामा केन्द्रीय नीति ल्याइदिन्छ, उसले बजेट पठाइदिन्छ र राज्यको पनि आफ्नै बजेट हुन्छ। अहिले भिक्टोरियामा जुन आगो लागिरहेको छ भाइरसको, त्यहाँ चाहिँ प्रधानमन्त्रीले हतपत्त बोल्न जाँगर चलाएका छैनन्। त्यहाँ बोल्ने बित्तिकै बोली पासो हुन्छ। यहाँका गृहमन्त्री र भिक्टोरियाका प्रिमियरको चाहिँ हिजो र अस्ति निकै ठुलो जुवारी चलेको थियो। उसले चाहिँ यहाँको गृहमन्त्री जुन पिटर डटन अहिलेको प्रधानमन्त्रीको चुनाव हारेका थिए, दोस्रो शक्तिशाली व्यक्ति हुन्। यिनले चाहिँ भिक्टोरियाको प्रिमियरलाई के भने त असफल भइस भनेर, भिक्टोरियाको प्रिमियर चाहिँ लेबर पार्टीको हो, आफ्नो विपक्षी पार्टीको, आफू लिबरल पार्टीको केन्द्रीय गृहमन्त्री। यो भन्दाखेरि राजनीति अहिले राज्यहरूलाई केन्द्रीय सरकारले, फेडरल सरकारले छुन नपाउने एउटा जुन अस्ट्रेलियाको चाहिँ एउटा चाहिँ यो शक्ति दिएको छ, जुन राज्यहरूलाई पावर गरिएको छ, राज्यले आफैले डिल गरेर आफ्नो समस्या आफैले समाधान गरेर हात सक्दैनौ भने हात उठाऊ, केन्द्र सरकार आउँछ भन्ने जुन एउटा जुन नीति छ, यहाँको चाहिँ एउटा लेजिस्लेटिभ एरेन्जमेन्टहरू छ, त्यो चाहिँ अस्ट्रेलिया सरकारले त्यसलाई राम्रो लागू गरेको हुनाले स्टेटहरू सफल पनि भएर असफल हुने स्टेटले आफूले ट्राई गरिरहेको छ यो क्राइसिसलाई निप्टारा लगाउनको लागि। तर ढिलो चाँडो त्यो राज्य पनि सफल हुन्छ भनेपछि हाम्रो पनि फेडरल सिस्टममा अहिले सबैभन्दा बढी काम गर्न नसकेको भनेको राज्यहरूले हो। यो पटक चाहिँ राज्यहरूले हुन त उनीहरू भर्खर निर्वाचित भएर 2-2.5 वर्षदेखि काम गरिरहेका छन् र उनीहरूसँग स्रोत पनि छैन। तर यही बेलामा सुदूरपश्चिम राज्यले यही डिजास्टर कोभिडको बेलामा, यो बाढी पहिरो र कोभिड दुइटै चलिरहेको बेलामा सुदूरपश्चिमको राज्यका सांसदहरूले आफ्नो सुविधा बढाए, विभिन्न ठाउँहरूमा सुविधा बढाए र यही बेलामा गाडी खरिदका ठुला कुराहरू आए भनेपछि
यही कोभिडलाई प्रयोग गरेर आफ्नो सुख सुविधा बढाउने, आफ्नो शक्ति बढाउने, आफ्नो शक्ति बढाउने भनेको आफू बढी स्रोत सम्पन्न भएपछि जनता, गरिब जनताहरूलाई प्रभावमा पार्न सकिन्छ, उनीहरूलाई खर्च पर्च चुनावमा दिन सकिन्छ, चुनाव जित्नलाई बाटो बनाउन सकिन्छ अहिलेदेखि भनेर चाहिँ नेताहरूले डेमोक्रेसीको मिसयुज गरेका छन्। त्यसैले चाहिँ अहिले त्यो क्राइसिस हाम्रो सिस्टममा, यो कोभिड क्राइसिसले हाम्रो फेडरल सिस्टम सबै दज्जी उडाएको छ र सरकारले त्यसलाई आफ्नै समस्यामा अल्झिहाले। केन्द्रीय क्याबिनेट चाहिँ आफ्नै पार्टीभित्रको अलमलमा अल्मलिएको हुनाले र विपक्षी दल पनि आफ्नै पार्टीभित्रको अलमलमा अल्मलिएको हुनाले नेपालको डेमोक्रेसी, फेडरलिजम र नेपालको क्राइसिस र डिजास्टरलाई ह्यान्डल गर्ने 8 देखि 10 वटा ठुला सफलता पनि हासिल गरिरहेको छ। भनेपछि हामीले हजुर अब अलिकति केही क्वेसन यो विषयमा जुन तपाईँले रेज गर्नु भएको छ, हुन त क्वेसन मैले पनि त्यहाँ उठाएँ होइन। छ भने अलि जिज्ञासा अथवा भनौँ न यसको प्लस केही छ भने हजुर कतैबाट केही क्वेसन छ, नभए म भर्जीलाई म यसैमा जोडेर एउटा मलाई फेरि जिज्ञासा, मलाई किन तपाईँले त्यति कुरा उठाइसकेपछि त अब कुरा आयो फेरि मिडियाको। हाम्रो टपिक पनि के छ भन्दा मिडिया डिजास्टर एन्ड द इमर्जेन्सी क्राइसिस म्यानेजमेन्टको टपिक छ होइन। यो क्राइसिस म्यानेजमेन्टको कुरामा अब हामीले अस्ट्रेलियासँग कम्पेरिजन पनि गऱ्यौँ, त्यहाँ यस्तो छ टेक्नोलोजीको तपाईँले त्यो भनिरहँदाखेरि नेपालको आफ्नै एउटा भौगोलिक अवस्था र हाम्रो धरातलता भन्ने पनि छ। मैले त्यहाँनिर पनि तपाईँलाई गरेँ एउटा अफ द मिडिया भनौँ न, मिडियाको रोल र डिजास्टर रिस्क रिडक्सन अथवा यो एक्सपिरियन्सको सन्दर्भमा चाहिँ डाक्टर साहब अलिकति यो चाहिँ मेरो आफ्नो एरिया भएको हुनाले अब यो चाहिँ मिडियाको रोल त भइ नै हाल्छ। जस्तो यो बेलामा चाहिँ धनी देशहरूमा सबै मिडियाहरू टिकिरहेका छन्, कुनै पनि मिडिया बन्द भएका छैनन्, सेवा बन्द भएको छैन। तर त्यहाँ जागिर खाने मान्छेहरूको सङ्ख्या चाहिँ घटाइएको छ ठाउँ ठाउँमा। तर नेपालमा चाहिँ मिडियाको पब्लिकेसन, मिडियाको काम नै कतिपय ठाउँमा बन्द गरिएको छ। कतिपय मानिसहरूको चाहिँ बिना जस्टिफाएबल एउटा चाहिँ बिना जुन आधार मानिसहरूलाई 10-8 जनालाई निकाल्दा हुन्थ्यो भने धेरै मान्छेलाई निकालेर तर्साइएको छ होइन। त्यसलाई फेरि जिरोदेखि सुरु गरेर आफूलाई मन लागेको मानिसहरूलाई पछि भर्ती गर्न सकिन्छ। यदि यी मिडियाहरूलाई राम्रोसँग प्राइभेट मिडियाहरूलाई अहिले चल्न दिएको भए कोभिडमा ठुलो भूमिका हुन्थ्यो। सरकारले पनि त्यहाँनिर अलिकति भर्ती गरिदिएको भए, विज्ञापनहरू मार्फतहरू अरू कुनै कारणले अरू कुनै आइडिया लगाएर गरिदिएको भए हुन्थ्यो। र अनि यो बिचमा चाहिँ सरकारी मिडियाको भूमिका विश्वभरि सबैभन्दा बढी भएको छ। अस्ट्रेलियामा 32% जनताले विश्वास गरेको सरकारी मिडियाको अहिले विश्वास 54%मा पुगेको छ। भनेपछि यो ठुलो क्राइसिसको बेलामा सरकारको मिडिया सबैभन्दा अगाडि फ्रन्ट लाइनमा आउँछ र सरकारको मिडियाका स्रोतहरूलाई अरू मिडियाहरूले प्रयोग गरेर जनतालाई सुसूचित गर्ने चलन पनि छ। र प्रेस फ्रिडममा चाहिँ यो विभिन्न गभर्मेन्टहरूले चाहिँ यो रेस्ट्रिक्सनहरू विश्वभरि बढाएका छन्, अवरोधहरू। यो इन्टरनेसनल यो प्रेसको सम्बन्धी एउटा निकाय आइपिआईले पनि भनेको छ यो जर्नलिस्टहरूलाई र उनीहरूको स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रतालाई चाहिँ शोषण गर्न, उनीहरूलाई शोषण गर्न यो सबैभन्दा ठुलो अवसर भएको छ गभर्मेन्टहरूको लागि। र फेक न्युजहरूको बाढी आएको छ अहिले। मानिसहरूले गरिब देशहरूमा त थाहा पाउँछन् बुझेर सोसियल मिडिया मार्फत यताउता अब आफ्नो कनेक्सनहरू मार्फत। धनी देशहरूमा चाहिँ त्यो चाहिँ बाढी नै आउँछ। एक ठाउँमा आयो भने त्यसको क्रस चेकिङ गर्ने, छिटो क्रस चेकिङ गर्न सकिँदैन। हामीहरूको जस्तो नेपाल चाहिँ हाम्रो चाहिँ त्यहाँको नेचर छ मिडियाको चाहिँ सङ्ख्या, धेरै मानिसहरू जर्नलिस्ट। धनी देश अस्ट्रेलियामा चाहिँ 12-15 वटा टेलिभिजन छन्, नेपालमा 170-80 वटा टेलिभिजन रजिस्टर्ड छन्। भनेपछि अब यो मिडिया धेरै, जर्नलिस्ट धेरै भएको देश पनि पर्यो नेपाल जनसङ्ख्याको तुलनामा। यो चाहिँ र विश्वमा चाहिँ अहिले आइपिआईले जुन रेकर्ड गरे अनुसार चाहिँ प्रेस फ्रिडमको चाहिँ उल्लङ्घन भएका चाहिँ 350 भन्दा बढी घटनाहरू भएका छन्। जस्तो यही बेलामा पत्रकारहरूलाई पक्राउ पनि गरिएको छ कतिपय देशहरूमा, अनि डिटेन्सनमा राखिएको पनि छ। कतिपय देशहरूमा क्रिमिनल चार्ज पनि लगाइएको छ।
र यो कोभिडको बेलामा भएको भ्रष्टाचारको प्रश्न उठाउने पत्रकारहरूलाई पक्राउ गरिएको घटनाहरू जस्तो फिलिपिन्स त्यसै गरी दक्षिण अमेरिकाका केही देशहरूमा यो घटनाहरू भएको छ र अमेरिकामा पनि राष्ट्रपति आफूलाई मन नपर्ने प्रेसलाई फेक मिडिया भन्छन् आफूलाई मनपर्ने कुरा भनिदियो भने थ्याङ्क यू चाहिँ भन्छन् तर अर्को दिन भोलिपल्ट उनले फेक न्युज भनिदिइहाल्छन् भनेपछि आफ्नो अनुकूल चाहिँ मिडियालाई ह्यान्डल गर्ने मिडियाबाट चाहिँ फाइदा पनि लिने र मिडियालाई ह्यान्डल गर्ने चाहिँ विभिन्न अथोरिटेरियन सरकारहरू अथवा चाहिँ अथोरिटेरियन नेचरका सरकारहरू विश्वभरि त्यो खालको चाहिँ एउटा जस्तो भनौँ न यो कसरी उनीहरू इटसेल्फ आफै मिडिया इन्भल्भ पनि त हुन सक्छ होला डिजास्टरमा जस्तो अमेरिकामा धेरै लामो समय अगाडि एउटा यो हरिकेन क्याट्रिना भन्ने एउटा ठुलो चक्रवात आएको थियो त्यो बेलामा चाहिँ अमेरिका फेल भयो त्यो डिजास्टर म्यानेजमेन्टमा त्यो बेलामा कसरी फेल भयो भनेर ठुलो अनुसन्धान हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ मिडियामा लगानी कम भएर मिडियालाई डिजास्टरमा इन्भल्भ कम गराइएर उनीहरूलाई सूचनाको त्यसले काम गरेको भनेर देखाइएको छ अहिले चाहिँ अहिले विश्व युद्धपछि दोस्रो विश्व युद्धपछि अहिले चाहिँ झन् यो 7.6 अरबको विश्व जुन छ यसले चाहिँ यो संसारका 75% मानिसहरू अहिले लस अनुभव गरे यी मानिसहरूलाई तिनै मिडियाहरूले सघाउन सक्थे र उनीहरूलाई पुर्याउन सक्थे ती मिडियाहरूले सही सूचना मार्फत जर्नलिस्ट अनि त्यस्तै हेल्थ वर्कर र फ्रन्ट लाइन डिफेन्डरहरू चाहिँ अहिले चाहिँ एफेक्टेड ग्रुपमा पर्यो भने म्यासिभ इन्क्रिज भएको छ रेडियोका श्रोताहरूको विश्वका अरू देशमा र त्यस्तै गरी अनि टेलिभिजन र अनलाइनहरूको बाढी नै छ तर प्राइभेट मिडियाहरूमा चाहिँ मानिसहरूको जब चाहिँ लस भएको कारणले त्यहाँ चाहिँ समाचारहरू सीमित भएका छन् सूचनाहरू सीमित भएका छन् तर सरकारी मिडियाहरूको महत्त्व चाहिँ यतिखेर बढेको छ सबै देशहरूमा अनि ऱ्यापिड एन्ड हिस्टोरिकल ट्रान्जिसन अफ ट्रेडिसनल मिडिया आउटलेट्स अहिले चाहिँ मिडियाहरू आफै परिवर्तित हुने चाहिँ अवसर पनि पाएका छन् उनीहरूलाई यो कोभिड र डिजास्टरले चाहिँ उनीहरूलाई अवसर पनि दिएको छ तर हाम्रो नेपाली मिडियाले यसलाई अवसरको रूपमा प्रयोग गर्नलाई उनीहरूलाई केले रोक्यो मिडियाका साउहरूलाई केले रोक्यो त्यो चाहिँ बुझ्न सकिएन जस्तो कान्तिपुरका केही पब्लिकेसन बन्द भए अन्नपूर्ण पोस्टबाट सम्पादक सहित केही मानिसहरू सम्पादकले छोड्यो अरू पत्रकारहरूलाई जागिरबाट छुटाइयो अरू धेरै मिडियाहरूमा भित्रभित्र जागिरबाट छुटाइयो के अरे अवकाश दिइयो यो सबै चिजहरू अहिले नेपाली मिडियाहरूमा भएको छ। म यहाँलाई एकछिन रोकेँ अलिकति इन्टरेक्टिभ पनि गरौँ होइन अरू सरहरू जो हुनुहुन्छ उहाँहरूको केही कुराहरू राखौँ सोधौँ होइन फ्लोर ओपन गरौँ हुन्छ हामी फ्लोर ओपन गरौँ है सरहरूको अरू सरहरूको कुरा सुनौँ त्यसपछि भर्जीलाई त्यसको ऱ्यापिङ गर्नलाई समय दिउँ। सर म एउटा सानो क्वेसन राखौँ सर जस्तो यो पेन्डेमिक अब यो सबै विश्व नै प्रभावित भएको हो सुरुको दिनहरूमा नेपालमा जति यसको चर्चा हुन्थ्यो डर थियो होइन मान्छे प्रभावित कम थिए प्रिकसन कम थियो सरकारको तयारी थिएन अहिले मान्छे इफेक्टिभ पनि हुँदैछ मान्छेमा डर कम हुँदैछ र मिडियाले पनि एक खालको इन्फोडेमिक भने भ्रामक जस्तो भन्दा पनि अलिक टेरर सृजना गर्ने खालका न्युजहरू पनि बारम्बार आइराखे अब यस्तो अवस्थामा चाहिँ अलिकति रेस्पोन्सिबल मिडियाको हिसाबबाट विश्वको अरू मिडियाले खेलेको भूमिका र नेपालले का मिडियाहरूको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर? जस्तो नेपालको मिडियाले चाहिँ कसरी फ्रेम गर्ने भन्छ यो क्राइसिसलाई चाहिँ कसरी मेसेजलाई क्राफ्ट गर्ने त्यो फ्रेम डिजाइन गर्ने भन्ने चाहिँ यो रिसर्चहरूले विभिन्न उपायहरू देखाएको हुन्छ जस्तो मिडियाहरूले चाहिँ अहिले सबैभन्दा बढी चाहिँ सबैभन्दा माथि चाहिँ ह्युमेनिटेरियन मानवीय संवेदना त्यसपछि चाहिँ इकोनोमिक र हेल्थ यो तीनवटा चिजलाई चाहिँ सबै देशको मिडियाले आफ्ना अरू न्युजहरू जस्तो हाम्रो नेपालमा चाहिँ अनावश्यक न्युजहरू हिजो एउटा न्युज पढेँ मैले अनलाइनमा एकजना त्यो अनलाइनको प्रभावशाली व्यक्तिको बच्चा भएको रहेछ त्यो बच्चा भएको समाचार चाहिँ यो क्राइसिसको बेलामा त्यो अनलाइनले त्यहाँनिर हालेको थियो चार पाँचवटा छोरी
त्यसपछि छोरो जन्मिएको भन्ने हिसाबमा चाहिँ त्यहाँनिर चाहिँ त्यो खालको समाचार दिएर त्यो स्पेसलाई बर्बाद गरिएको छ। त्यसमाथि त्यस्तो मिसयुज हो, अनएथिकल। कर्णालीको एउटा न्युज थियो, कालीकोटको। त्यो मैले कता हेरेको थिएँ। त्यो एउटा उदाहरण हो कि हामी कुन विषयमा फोकस गरिरहेको छौँ नेपाली मिडियालाई। हामी चाहिँ ह्युमानिटेरियन जस्तो सिम्प्याथी इम्प्याथी अनि हामीले चाहिँ दुःख पाएको पीडितहरूको सूचना जतिसक्दो छिटो बाहिर ल्याउन सक्छौँ, त्यति चाहिँ रेस्पोन्स गर्ने निकायहरूले त्यसमा चाहिँ काम गर्न सक्छन् भन्ने चाहिँ यो चाहिँ मिडियाको एउटा फ्रेमिङको थ्योरी, फ्रेमिङको चाहिँ एउटा चाहिँ यो मिडिया फ्रेमिङ अफ डिजास्टर भन्ने एउटा चाहिँ यो फ्रेमवर्कले चाहिँ दिन्छ, जसमा चाहिँ धेरै फ्रेमहरू हुन्छन्। पोलिटिकल चुनावको बेलामा एक थरी फ्रेमहरू चल्छ भने डिजास्टरको बेलामा यो मैले जुन फ्रेमहरू भने त्यो चल्छ। अरू ठुला बमहरू आक्रमण भएको बेलामा अर्कै खाले फ्रेमहरू चल्छ र चाहिँ ठुला उत्सवहरू चाडपर्वको बेलामा अर्कै खाले फ्रेमहरू चल्छ, कल्चरल फ्रेमहरू चल्छ। यो सबै फ्रेमहरूलाई पक्रिन सक्नुपर्छ र कुन न्युज आफ्नो मिडियामा सबैभन्दा बढी मेजोरिटी अफ द न्युज के चाहिँ हुनुपर्छ भनेर सम्पादकले निर्क्युल गर्नुपर्छ र सम्पादकीय मार्फत त्यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ हाम्रो देशमा बिस्तारै बिस्तारै हुँदैछ। त्यसमा मैले ब्लेम गर्न सक्दिनँ। अहिले हाम्रो नेपाली मिडिया पनि संसारमै विकसित भएको मिडियाहरूमध्ये पर्दछ। यो गुणात्मक विकासको मात्रै हामीलाई अलिकति खाँचो छ। सङ्ख्यात्मक हिसाबले हामी विकसित भइसकेका छौँ र अरू चाहिँ अब मिडियाले त्यो भयो भने मिडियाको रेस्पोन्सिबिलिटी भनेको चाहिँ जस्तो संविधानलाई अथवा चाहिँ देशको नियम कानुनलाई, प्रेस काउन्सिल, नेपालको कन्स्टिट्युसनले जुन जनताको सूचनाको हक जुन ढङ्गले त्यो पाटोमा हुनुहुन्छ यहाँ हात उठाइरहनु भएको छ। किनभने अब क्वेसन देखाएको थिएँ मैले, क्वेसन देखाएको थिएँ मात्र पढ्न सकिनँ मैले। ठिकै छ, उषाजीले हात उठाइरहनु भएको छ। उषा अधिकारी कृपया गुप्तबहादुर श्रेष्ठ आउँछु। उषाजीको प्लिज। हजुर नमस्कार सर। हजुर नमस्कार। मेरो चाहिँ डाक्टर साहबलाई एउटा प्रश्न कस्तो भने, सरले छर्लङ्ग ऐना जस्तो पारेर देशको समस्या देखाउनु भयो हाम्रो देशको, होइन? अब ऐना त देखियो, अब समस्या सबैलाई थाहा छ। सरकारले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सर्वसाधारण जनतालाई सजिलो हुन्छ, सर्वसाधारण जनताले पनि आफूलाई के गर्दाखेरि चाहिँ सुरक्षित हुन्छ, यो सरको केही दृष्टिकोणहरू छन् भने रूपमा अघि मैले सुरुमै मैले जुन डिजास्टर म्यानेजमेन्टको चाहिँ संसारभरिको यो रिस्क म्यानेजमेन्टको मोडेलहरू भन्दै थिएँ नि, सरकारसँग निकायहरू छ। जस्तो मैले गृह मन्त्रालय, आर्मी, पुलिस, डिजास्टर काउन्सिल भनेर अहिले जुन बनाएको छ र विभिन्न राज्यमा पनि त्यसको चाहिँ आफ्नो शाखाहरू छ, नभएको होइन। नेपालमा पहिला सिडिओ कार्यालयले पनि हेर्थ्यो जिल्लाको चाहिँ यो विभिन्न दैवी प्रकोपहरू, त्यहाँको कमिटीहरू, उद्धार कमिटीहरू हुन्छ, शाखा हुन्छ। तर अहिले ती सबै शाखाहरूलाई चाहिँ सक्रिय गराउनको लागि चाहिँ सरकारले किन सकेन र सरकार आफू केमा अल्झिरहेको छ भन्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न हो। र मैले जुन नेसनल यो कोअर्डिनेसन अहिले उप प्रधानमन्त्री ईश्वर पोखरेलको चाहिँ अन्डरमा छ अहिले, तर त्यहाँ हरेक दिन हुने मन्त्री परिषदको बैठकमा त्यो चाहिँ नेसनल कोअर्डिनेसन कमिटीले देशको कोभिड क्राइसिसको अथवा अस्ति गएको बाढीको क्राइसिसको बारेमा हरेक दिन कति ब्रिफिङ गरेर हरेक दिन कति ठाउँहरू कति मानिसहरू परिचालन गर्यो भन्ने प्रश्न चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यो तपाईँ हामीले बिहान बेलुका समाचारहरूको रिपोर्टिङहरूमा हामीले देखिसकेका छौँ। र नेसनल क्याबिनेट चाहिँ देशको नेसनल क्याबिनेट के चिजमा अल्झिएको छ, हामीसँग कानुनमा, कागजमा सबै चिजहरू पुरै पर्याप्त नभए पनि सबै चिजहरू ल्याउन र जोड्न, जोडजाड गर्न सबै प्रयासहरू गरिएकै छ र पहिलेदेखि भइरहेको थियो। खालि कोअर्डिनेसन, हाम्रो रेडनेस जुन हामी पूर्व तयारी भन्छौँ, पूर्व तयारी त हाम्रो वर्षभरि नै गरिरहनुपर्छ। किनभने अहिलेको बाढी आएर गयो, नेक्स्ट इयर आउने बाढीलाई अहिलेदेखि हामीले सबै ठाउँमा स्टक गरेर राख्न सक्ने त्यो खालको क्यापासिटी हुनुपर्छ। जस्तो कृषि उपजहरू गाउँमा, जस्तो स्टेटमा चाहिँ कृषि उपजहरू स्टोर गरेर राख्ने र क्राइसिस परेको बेलामा जनतालाई त्यहाँबाट किनेर सरकारले नै बेच्न सक्ने त्यस्तो खालको चाहिँ सुविधा विकसित देशहरूमा हुन्छ। र हामी जस्तो विकासशील देशहरूको लाइनमा जान लागेको, हामी चाहिँ अति गरिब मुलुकबाट माथि त आइसक्यौँ नि त, तर त्यो जान लागेको देशले ती कामहरू गर्न सक्छ।
जस्तो मेडिकल सप्लाईहरू मैले अस्ट्रेलियाको आज बिहान एउटा पढ्दै थिएँ, यहाँको ट्रेजररले एउटा ल्याए कि अहिले अस्ट्रेलियामा अस्तिताका सुरुमा जम्मा 2400 मात्रै भेन्टिलेटर थियो कोभिड आउँदाखेरि। अहिले अस्ट्रेलियाले आफ्नो भेन्टिलेटरहरूको क्यापासिटीलाई 10,000 बनायो, 34 करोड मास्क उत्पादन गरे यो बिचमा 3 महिनामा। अनि उसले चाहिँ अरू धेरै चिजहरू मेडिकल अनि यो चाहिँ 1.5 देखि 2 करोड चाहिँ यो एप्रोनहरूदेखि लिएर सबै चिज रेडी छ र अस्पतालमा 15 लाख मानिसहरूलाई एकैचोटि बिरामी भएको खण्डमा बेडहरू उपलब्ध गराउन सकिने गरेर यो बिचमा 3 महिनामा सरकारले क्यापासिटी विकास गर्यो। भनेपछि हामीले वर्षभरि के क्यापासिटी विकास गरेका थियौँ त्यो हामीले हाम्रो देशको मिडियाले, हाम्रा स्थानीय निकायहरूले, विपक्षी दलहरूले, हाम्रा चाहिँ नागरिक समाजका मानिसहरूले प्रकोपको बेलामा सरकारको तयारी के छ त, अब आउने बाढीको तयारी के छ, अब यस्तै महामारी अबको 2-3 वर्षपछि अथवा 10 वर्षपछि भयो भने हाम्रो के हुन्छ त, हाम्रो विकासे मोडेल, हाम्रो चाहिँ राज्यहरूको क्षमता के चिजमा हामी त्यो बेलासम्म बढाइसक्छौँ, हाम्रो मेडिकल पब्लिक हेल्थको क्षमता के हुन्छ। डक्टरहरू अहिले सबभन्दा नराम्रो प्राइभेट अस्पतालहरूलाई मोबिलाइज गर्न सकिएन, जसमा चाहिँ मानिसहरूलाई राख्न सकिन्थ्यो। क्वारेन्टाइन, आइसोलेसन अथवा उपचार सबै किसिमको कामहरू अस्ट्रेलियामा जस्तो उदाहरण मैले खालि अस्ट्रेलियाको दिइरहेको छु किन राम्रो देशको उदाहरण मध्येबाट केही चिज मात्रै टिप्न सकियो भने पनि भन्ने मेरो एउटा 17 मिनट मात्रै बाँकी छ हैन। अब केही सरले भएको छ, म छोटो प्रश्न र छोटो जवाफ चाहन्छु। नेत्र सरसँग जान्छु, नेत्र सर पछि ध्रुव नेपाल सर अनि त्यसपछि गुप्त बहादुर श्रेष्ठसँग जान्छु। नेत्र सर प्लिज। दिपक सरको फेसिलिटेसनलाई पनि धन्यवाद छ, हाम्रो ध्रुव सरलाई एकदम धन्यवाद छ, भरत सरलाई है एकदम आभार व्यक्त गर्दछु। धेरै कुरा आयो, एकदम छर्लङ्ग भयो, तर ग्लोबल पर्सपेक्टिभबाट भयो। हाम्रो एकदम लोकल पर्सपेक्टिभको कुराहरूमा चाहिँ अलिकति अब खर्किन्छ, यो हामीले आफैले बनाउने कुरा हो। डिजास्टरको कुरा गर्दा डिजास्टर चाहिँ यो भनौँ न अरू बेला र डिजास्टर अथवा इमर्जेन्सी भन्छ होइन, त्यो चाहिँ अलिकति देखिएन हाम्रो कन्टेक्समा। अर्को कुरा चाहिँ यो अलिकति अब भनौँ न यो हाम्रो सरकारले गर्ने काममा चाहिँ त अब धेरै त्रुटिहरू नि देखिएको छ। यसलाई अब हामीले मिडियाको पनि एउटा रोल चाहिँ हुन्छ, यसमा हामीले अलिकति गर्नुपर्छ। यो हाम्रो भनौँ न नागरिक समाजको पनि अब उत्तरदायित्व त्यतिकै हुन्छ, सरकारले गरेन भनेर मात्रै हुँदैन होइन। जस्तै डिजास्टरको बेला हाम्रो एउटा चाहिँ के खड्क्यो भने मिडियाहरू सबै बन्द भयो। एउटा नागरिक बाहेक नागरिकले चाहिँ भनौँ न फ्रीमै भनौँ न कपी बाँडेको हो त्यो बेला पनि पसलमा राखेर, अब कति पुगेन होइन। एप्रिसिएटिभ काम गरे हो त्यो बेला, अरूले चाहिँ अब धेरै गरेन, पछि मात्रै खुलेको हो। अनलाइन चाहिँ अलिअलि चल्दै गयो, यो एउटा राम्रो पक्ष छ। राम्रो नराम्रो दुवै हुन्छन्, त्यसमा अलिकति मैले चाहिँ एक दुईवटा कुराहरू जोड्न खोजेको नि। यो डिजास्टर हुँदाखेरि नि बालबालिका, त्यसमा पनि भनौँ न अपाङ्गहरू होइन, अनि किशोर किशोरीहरू, महिलामा पनि गर्भवती र सुत्केरी महिलाहरू र यो अलिक वयस्क नागरिकहरूलाई चाहिँ धेरै नै असर गर्छ। तर त्यसलाई टार्गेटेड हिसाबले चाहिँ यो परियोजनाहरू पटक्कै भएन क्या त्यो बेलामा नि। एज ए जेनरल भयो क्या यो चाहिँ भनौँ न कोही सरकारले नीति नियम ल्याउँदाखेरि भनौँ न जति जनसङ्ख्या छ सबैलाई मध्यनजर गरेर ल्याउँछ। तर यस्तो बेला चाहिँ के हुन्छ भने स्पेसियल फोकस गरेर टार्गेटेड ग्रुप भएर ल्याउनु पर्ने हुन्छ, यो चाहिँ एकदमै देखिएन। र हामी बढी प्रजातान्त्रिक भएर पनि होला, यो धेरै बोल्ने सोल्ने यताउता यो गाली गलौजदेखि लिएर यो अभद्र व्यवहारमै बढी उत्रिएको चाहिँ देखियो। यो चाहिँ अलिक नकारात्मक पक्ष हो। अब आगामी पर्छ होला भन्दै म भनौँ न मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद नेत्र सर, धन्यवाद, राम्रो कुरा गर्नुभयो। जस्तो होइन यसमा देशप्रति नकारात्मक हुनुपर्ने जरुरी छैन, तर जस आवाज आएन सर, आवाज आएन। यहाँ अनम्युट भयो कि डाक्टर साहब म्युट भयो डाक्टर साहब। यहाँ अर्को क्वेसन पनि छ सँगसँगै, नेपालले राम्रो नेत्र सरलाई धन्यवाद अहिलेको इनपुटको लागि। अनि त्यही त अब देशप्रति नकारात्मक हुँदैन हामी, तर देशभित्र भएका कमी कमजोरीलाई हामीले यस्तो छलफलहरूमा ल्याउनुपर्छ भन्ने लाग्छ। र अब क्षतिको हिसाबमा नेपालमा कम भएको छ,
बाहिर बस्ने नेपालीहरूमा बढी क्षति भएको छ। जति आज पनि हेरौँ बाहिर बस्ने नेपालीहरू 150-200 जतिको निधन भइसकेको छ, तर नेपालभित्र सङ्ख्या कम छ नि निधन हुनेको। तर के हो भने विश्व आधा नेपालीहरू बाहिर बस्छन्, भनौँ 50-60 लाख मान्छेहरू भन्दाखेरि आधा नेपाली भनिन्छ नि, 50-60 लाख भनेको ठुलो हो। त्यसले गर्दाखेरि यो बाहिर बस्ने नेपालीलाई ठुलो इम्प्याक्ट परेको छ र बाहिर बस्ने नेपालीले बढी अनुभव पनि गरेका छन् र त्यो चाहिँ देश हो, सिँगै देशभित्र चाहिँ अरू इम्प्याक्ट परेको छ, इकोनोमिक इम्प्याक्ट, हेल्थको समग्र सिस्टमलाई असर परेको छ, अनि देशको पोलिटिक्समा पनि यसको चाहिँ यसको रिफ्लेक्सन परेको छ, पोलिटिक्स पनि गन्जागोल भएको छ। त्यसले गर्दाखेरि यो सबै चिजलाई जोडेर हेर्नुपर्छ र सकारात्मक कन्स्ट्रक्टिभ हिसाबले हेर्नुपर्छ र यी कन्स्ट्रक्टिभ कुरालाई आलोचनाको रूपमा लिन हुँदैन भन्ने म ठान्छु। एउटा सानो यसैमा मेरो जिज्ञासा जोड्यौँ डाक्टर साहबलाई। हजुर, डाक्टर साहबले भर्खरै पनि भन्नुभयो चाहिँ अब नेपालमै बसिरहेका नेपालीहरूलाई भन्दा विदेशमा बसेका नेपालीहरूलाई बढी प्रभाव परेको अथवा मृत्यु सङ्ख्या पनि नेपालीहरू विदेशमा बस्ने नेपालीहरू चाहिँ मृत्यु सङ्ख्या ज्यादा भएको, त्यो भनेको चाहिँ विकसित देशहरूमा आर्थिक हिसाब किताबले सम्पन्न, सामाजिक हिसाब हरेक हिसाब किताबले चाहिँ सम्पन्न हो र सरकारको रेस्पोन्स पनि प्रभावकारी भएको। नेपालमा त स्वाभाविक ढङ्गले चाहिँ अब कमजोर रहेको कुरा त्यो स्वीकार गर्नै पर्यो, तर मृत्यु सङ्ख्या चाहिँ कम भएको सुनिन्छ र अब त्यो यदि ट्रेसिङ राम्रो गरेको भएदेखि मृत्यु सङ्ख्या पनि बढ्ने थियो कि भन्नुभन्दा पनि चाहिँ अब काठमाडौँतिरै बस्नुहुने साथीहरूले पनि बार बार उठाउनु भएको सुनिन्छ कि पशुपति घाटमा, आर्यघाटमा एकदमै कम सङ्ख्यामा आइरहेको छ भन्ने पनि कुराहरू आउँछ। यसरी हेर्दाखेरि रेस्पोन्स प्रभावकारी नभएको भए तापनि मृत्यु सङ्ख्या चाहिँ कम छ भन्ने चाहिँ सुनिन्छ। अब यस्तो हुनुमा चाहिँ के नेपालीहरूको इम्युनिटी पावर नै बेसी भएर होला कि के होला? एउटा अब यो त अब हामी त्यो सेक्टरको त परेनौँ, तर हामीले बाहिर रिभ्यू हामी मिडियाको रिसर्च गर्ने मान्छेहरू भएको हुनाले बाहिर देखिए अनुसार जस्तो संसारभरि धेरै यस्ता देशहरू छन् जहाँ भाइरस चाँडै नै पसेर पनि मानिसहरू कम मरेका छन्, सङ्क्रमित कम भएका छन्। जस्तो अफ्रिकामा धेरै देशहरूमा भाइरस पसेको छ तर मानिसहरू कम मरेका छन्। पहिलाका महामारीहरूमा अफ्रिकामा करोडौँ मानिस मरेका कथाहरू हामीले सुनेका छौँ। दक्षिण अमेरिकामा पनि 3-4 वटा देशमा बाहेक अन्य देशहरूमा आगो बलेको छैन। यसरी भनेको त्यो देश अब त्यहाँको इन्भाइरोमेन्ट, यी कुनै चिजहरूले त्यहाँ अथवा त्यहाँको रीतिरिवाज, कल्चर अथवा त्यहाँको चाहिँ त्यो टलरेन्स, त्यहाँको चाहिँ मानिसहरूको चाहिँ इम्युनिटी भन्ने चिजहरू, त्यो त मेडिकल साइन्सले अहिले जुन यो रिसर्चहरू 200 भन्दा बढी ठाउँहरूमा अहिले एकैचोटि यो भ्याक्सिन र औषधिको काम जहाँ जहाँ भइरहेको छ ती ठाउँहरूमा चाहिँ अहिले यो विषय चर्चामा आएको छ र उनीहरूले यो विषयलाई पनि नोटिसमा लिएका छन्। किन कुनै देशमा चाँडै नै भाइरस गएर पनि त्यसको रिसोर्स कम भएर पनि ती देशहरूमा क्षति कम भयो भन्ने प्रश्नहरू चाहिँ उनीहरूले नोटिसमा लिएका छन्। र अहिले यो डिसेम्बरमा आउने भनेको अक्सफोर्ड युनिभर्सिटीले निकाल्ने भनेको जुन एउटा यो भ्याक्सिन छ त्यसको पनि धेरै डाइमेन्सनमा चर्चा भएको छ र उनीहरूले चाहिँ अहिले जे जस्तो ढङ्गमा चाहिँ यो भ्याक्सिन आउन सक्छ त्यसभित्रका अरू इररहरूलाई अहिलेलाई यति धेरै नगरिकन छिटो मानिसहरूलाई यो भ्याक्सिन दिन पाइयो भने चाहिँ मानिसहरू बचाउन सकिन्छ भन्ने छ र अरबौं डलरको सम्झौताहरू भइसकेको छ। र विभिन्न देशहरूमा हिजो मात्रै चीनले अफ्रिकाको लागि $1 अर्ब बराबरको औषधिको सम्झौता गरिदिएको छ। भनेपछि यो औषधि राजनीतिमा मिसिएको छ। हाम्रो समाज संस्कृति, हाम्रो इम्युनिटी, हाम्रो चाहिँ मानिसमा किन कम मरे, किन कम सङ्क्रमित भयो भन्ने बारेमा अध्ययन गर्ने विश्वले त्यो फुर्सद पनि निकाल्न सकेको छैन र यो अहिले आपसी व्यापार राजनीतिको खिचातानीमा चाहिँ त्यो लागिरहेको छ। र यो विषय चाहिँ महत्त्वपूर्ण र नेपालको हाम्रो खानपिन अवश्य पनि हाम्रो संस्कृति, हाम्रो खानपिन र हाम्रो चाहिँ वातावरण र हाम्रो चिसो हावा, प्रधानमन्त्रीले भने जस्तै केही न केही चिजहरूको त्यहाँ छ, तर भारतको कुरा भारतमा त क्षति धेरै भएको छ। डाक्टर साहब, अब म किनभने समय पाबन्दी एकदम कम छ, बाँकी छ। राई सरले उठाएको कुरामा अब त्यो कोभिडकै कारणले चाहिँ कम मरे पनि मैले चाहिँ यो चैत 10 देखि असार सम्म मैले टोटल काउन्ट गर्दाखेरि चाहिँ 1150 जना चाहिँ आत्महत्या गरेको थियो। त्यसपछि पनि यो अझ बढेको छ। मैले प्रहरीसँग पछिल्लो तथ्याङ्क लिन पाएको छैन। मृत्युको संख्या चाहिँ 31 तिर चाहिँ भयावह स्थिति चाहिँ छ है राई सर।
अब पछि त्यसमा फेरि अर्को त्यो त त्यहाँभन्दा पनि बढी त्यहाँभन्दा फ्लोर भयो भने होइन हाम्रो त्यो एउटा सुवर्ण सर र मेरो पनि त्यो तयारी छ त्यो विषयमा हामी छुट्टै ठिक छ यस्तो घटनाहरू त नेपालमा भन्दा विकसित देशमा बढी भएको छ। ठिक छ ध्रुव सर, ध्रुव नेपाल सर प्लिज छोटो। हजुर नमस्कार है। हजुर त म चाहिँ नि भरतजीको यो एकदम चाहिँ नि बृहत चाहिँ नि अब पत्रकारिताको दृष्टिकोणबाट मिडिया भनौँ न, मिडियाको दृष्टिकोणबाट धेरै पर्सपेक्टिभ राख्नुभयो चाहिँ नि, त्यसको लागि धेरै धन्यवाद। सायद यहाँ भरतजी भनेको रेडियो सगरमाथाको डबली चलाउने भरतजी हो। हजुर त्यही हो, हामी थियौँ रेडियो सगरमाथामा पनि थिएँ तपाईँ चाहिँ नि त्यो अस्ट्रेलिया जाने भन्दा अगाडि चाहिँ नि सम्म रेडियो बोलिरहेको मैले सुने मान्छे हुँ होइन। म रोनास्ट त्यो बेलामा रोनास्ट भन्थ्यो, रोनास्टको रेडियो त्यही सगरमाथामा गर्थेँ, त्यहाँ पनि काम गर्थेँ म चाहिँ नि यो एकदम मलाई जिज्ञासा लागेको सोधेँ। मैले अर्को कुरा चाहिँ नि यहाँलाई भन्न खोजेको आजको चाहिँ नि कोभिडैसँग रिलेटेड भन्दा पनि पत्रकारितासँग रिलेटेड कुरा के सोध्न चाहिँ नि मैले राख्न खोजेको भन्दाखेरि यहाँहरू पत्रकारिता चाहिँ नि मा धेरै मानिसहरू आउनुहुन्छ, रिपोर्टिङहरू चाहिँ नि सब्जेक्ट म्याटरको चाहिँ नि विषयवस्तुसँग चाहिँ नि यसो चाहिँ नि गरेको पेरिफेरल कुराहरू आउने, गढेको कुराहरू धेरै नआउने चाहिँ नि समस्याहरू छन् पत्रकारितामा। हामीले पढ्दै जाँदाखेरि त्यो विषयको विज्ञ भएर चाहिँ नि हेर्दाखेरि कहिले कहिले एकदमै चाहिँ नि त्यो उठाउनु पर्ने पत्रकारले उठाएको कुराहरू गलत भएका कुराहरू पनि आइरहेको म देख्छु कि त्यो त्यसमा पत्रकारलाई म दोष दिन्न, उहाँहरूलाई विषयवस्तुको ज्ञान भएन त्यसकारण भयो, त्यो चाहिँ नि म देखेको छु। अब यसलाई चाहिँ नि एउटा सानो उदाहरणबाट म आफ्नो चाहिँ कुरा राख्छु। जस्तो एकचोटि के भयो भन्दाखेरि अब पुलिसको चाहिँ नि टेन्डर, रासन टेन्डर हुने बेलामा चाहिँ नि रासनको टेन्डर घट्यो। पहिला पुलिसले के गर्थ्यो भने पैसा दिन्थ्यो कि रासन बापतको पैसा दिँदो रहेछ। अनि रासनको टेन्डर परेर पैसा घट्दाखेरि पैसा घट्यो यसपटक भनेर एउटा पत्रकारले लेखिदिनु पर्यो। अब कम्पिटिसन गरे हो त्यहाँदेखि त्यही चामललाई चाहिँ कति पैसा हाल्नुपर्ने, पोहोर साल 100 रुपियाँ तिरेको थियो, अहिले टेन्डर हुँदाखेरि कम्पिटिसन भएर घटेर 85 रुपियाँ बराबर भयो। पुलिसले दिनुपर्ने त रासनै हो, अब पैसा दिँदो रहेछ अनि पुलिसले चाहिँ 85 रुपियाँ लेख्यो भनेर पत्रकारले छाप्नुभयो। त्यसको गुड रहस्य बुझ्नु भएन। मैले यो उदाहरण किन दिन खोजेको भन्दाखेरि जुन सब्जेक्ट म्याटर हो, विषयसँग रिलेटेड आफ्नो जुन रिपोर्टिङ गरिन्छ त्यसको बारेमा ज्ञान चाहिँ नि सबै पत्रकारलाई नहुनु स्वाभाविकै हो होइन। त्यसो भएर जस्तो एजुकेसन पढाउने मानिसहरूले एजुकेसनको टेक्नोलोजी मात्रै नपढाएर विषयवस्तु पनि पढ्नुपर्छ नि। म्याथमेटिक्स पढाउने म्याथमेटिक्सवालाले चाहिँ एजुकेसनको मेथोडोलोजी पढेर चाहिँ सब्जेक्ट म्याटर म्याथमेटिक्स पनि पढ्नुपर्छ। त्यसै गरेर यो पत्रकारहरूलाई आफ्नो बिट जुनमा रिपोर्टिङ गरिन्छ त्यसको बारेमा ज्ञान त्यही क्षेत्रका मानिसहरू आउनुपर्छ अथवा त्यसमा अलि इनडेप्थ चाहिँ स्टडी भएपछि मात्रै रिपोर्टिङ गर्नुपर्छ भन्ने बारेमा पत्रकारहरूले के गर्नुपर्छ, के गरिया छ भन्ने बारेमा यहाँहरूको चाहिँ केही छ अलिकति? म अब यसमा रोचक यो विषय एकदम रोचक पनि छ। यो चाहिँ अलिकति एक दुईवटा उदाहरण विकसित देशको पनि फेरि दिइहाल्छु किनभने यो बुझ्न सजिलो हुन्छ। हजुर, जस्तो अस्ट्रेलियाको सरकारी टेलिभिजनमा हेल्थ सम्बन्धी, यो स्वास्थ्य सम्बन्धी अहिले कोभिडको बेलामा बोल्ने रिपोर्टिङ गर्ने मान्छे को भनेको मेडिकल डक्टर हो। आफै अस्पतालको डाक्टर हो, ऊ चाहिँ एबिसीको पत्रकार हो, ऊ डाक्टर होइन, बिरामी जान्दैन उसले। ओके। अब अनि अर्को चाहिँ के हो भने यहाँ चाहिँ सांसदले टेलिभिजनमा कार्यक्रम चलाउँछन्। उनी सांसद भइसके, पोलिटिक्सबाट रिटायर भइसके, पत्रकार भइसके, किनभने पोलिटिक्सको कार्यक्रम चलाउन उसलाई त्यहाँ सोख लाग्यो। प्रिमियर भइसक्यो, प्रिमियर हुँदाखेरि सफल भयो, राज्यको प्रधानमन्त्री भनौँ न, प्रिमियर भयो र उसले चाहिँ उमेर यङ नै बाँकी रह्यो, 50 वर्षमै उसले राजनीति छोडिदियो। अब उसले चाहिँ आफ्नो विषय के हो, यहाँको सबैभन्दा ठुलो ब्याङ्कको गएर म्यानेजर भइदियो। भनेपछि हरेक क्षेत्रमा आफ्नो योग्यता भएपछि मान्छेहरूले चाहिँ त्यो स्पेसलाइज्ड एरियामा चाहिँ जस्तो मिडियामा पनि त्यो ढङ्गको रिपोर्टिङ हुनु पर्यो। हाम्रो जस्तो देशमा चाहिँ स्वास्थ्य सम्बन्धी रिपोर्टरहरू छन्, विज्ञान सम्बन्धी रिपोर्टरहरू छन्, अदालत सम्बन्धी रिपोर्टर, कानुन सम्बन्धी रिपोर्टरहरू छन्, तर यो डिजास्टर सम्बन्धी रिपोर्टरहरूको सङ्ख्या चाहिँ क्याजुअल टाइपको परेको बेलामा गर्ने, यसलाई करेन्ट एफेयर अन्तर्गत राखिन्छ। मैले रिसर्च गर्दाखेरि यो डिजास्टर सम्बन्धी यो ठुल्ठुलो न्युजहरू हत्तपत्त केही आइहाल्यो भने करेन्ट एफेयर भनिदिन्छौँ हामी। तर यो करेन्ट एफेयर मात्रै होइन, करेन्ट एफेयर त एकचोटि अथवा दुईचोटि समाचारलाई हाइलाइटमा, हेडलाइनमा ल्याउनको लागि
त्यो चाहिँ हुन्छ। तर त्यसको फलोअप दिनभरि 7 दिनसम्म महिना दिनसम्म त्यो समाचारलाई फलोअप गरिरहने काम त रियल डिजास्टर जर्नलिस्ट अथवा क्राइसिस जर्नलिस्टले गर्छ। त्यो चाहिँ हाम्रो देशमा त्यो सम्बन्धी कोर्स पढाउनको लागि त्रिभुवन विश्वविद्यालय अथवा चाहिँ इन्जिनियरिङ अथवा चाहिँ अरू कुनै काठमाडौँ विश्वविद्यालय पोखरा सबै विश्वविद्यालयहरूमा चाहिँ हामीले यो क्राइसिस अथवा डिजास्टर सम्बन्धी रिपोर्टिङको लागि मिडिया प्रोफेसनल अथवा चाहिँ इन्टरप्रेटर एनालिस्टहरू उत्पादन गर्नुपर्ने बेला भएको छ। त्यस सम्बन्धी कोर्सहरू डिजाइन गर्नुपर्ने बेला भएको छ र मिडियाहरूमा सबै मिडियाहरूले बिट छुट्याइदिनु पर्ने। मैले डाक्टर साहब भन्नुभयो धेरै कस्तो भने अब यो डिजास्टर एजुकेसनको पनि आवश्यक छ होइन, हामीसँग त्यो खालको एजुकेसन पनि छैन होइन। अब त्यो समयको माग अब हामी आवाज उठाउनु पर्छ होइन। नेपालमा धेरै विषयवस्तु यस्ता छन् जुन कुरो चाहिँ गहिरिएर चाहिँ गरिएको छैन होइन। र सबै विषय आफ्नो विषयको मान्छेहरू नै त्यो जर्नलिस्ट भएर आइदियो भने चाहिँ धेरै कुराहरू इन्फर्मेसन चाहिँ सही जान्छ। यहाँ चाहिँ कस्तो अलिकति फेक न्युज चाहिँ बढिन्छ। यसको बारेमा फेरि पछि अर्को छुट्टै छलफल गरौँला, फेरि लामो हुन्छ। हामीले अस्ति नै अस्ति नै महिना दिन अगाडि हामीले फेक न्युजकै बारेमा ठुलो डिबेट गरेका थियौँ नि, क्यानाडा बेलायत र हामी बसेर त्यो एउटा हामीले 4 जना बसेर हामीले एउटा ठुलो एउटा ओपन गराएको थियौँ, त्यो सियरिङमा पनि छ चाहिँ। अब समय एकदम कम छ। अब अघि हात उठाउने हजुर डाक्टर प्रभा कैनी प्लिज। हजुर पालो हो हजुर, नमस्कार है सबैजनालाई। सुनिरहनु भएको भरतजी हुनुहुँदो रहेछ पहिलो सागरमा अथवा अहिले अस्ट्रेलियामा हुनुहुँदो रहेछ है। इन्ट्रेस्टिङ विषय थियो मेरो लागि। अहिले आउन अलिक ढिला भयो है। अब मैले यहाँ अब धेरै कुराहरू अब त पछि हेरेर गर्नु के यो नेपालमा अहिले प्रभाव कम भएको कुराको जुन छ नि, कोरोनाको चाहिँ मान्छेको मृत्यु धेरै भएन। आज 5-7 महिनै 4-5 महिनै भइसक्दा पनि मृत्यु धेरै भएन जति अन्त भयो भन्ने कुरामा अहिले यहाँले भन्नुभयो नि, प्रधानमन्त्रीले भने चाहिँ हावापानी खानापिना भने अब त्यो कुरामा चाहिँ अलि खानापिना अलिअलि हो कि के हो त्यो हावापानी चाहिँ प्रधानमन्त्रीले भनेपछि नै धेरै आयो हल्ला ट्विटदेखि धेरै बुझ्यौँ है हामीले। हो र हावापानीले प्रभाव पार्छ भन्ने कुरा त्यति साह्रै हामीले चाहिँ होइन, किन चिसोमा पनि झन् बढिया देखिन्छ। चिसो हावाले गर्यो भन्ने कुरो नि त्यो नट साइन्टिफिक क्या त्यो होइन। अब एउटै कुरो चाहिँ मैले अलि धेरैजनासँग यही विषयमा हामीले होइन सुवर्णजी, मैले पनि एक दिन यही पेन्डेमिकको बारेमा मैले भनेर हामीले छलफल गरेका थियौँ ग्रुपलाई। अब एउटै कुरो चाहिँ मलाई एउटा केमा म कन्भिन्स भएको छु अहिले भनेदेखि हाम्रो बसाइ छ नि, जतिसुकै घना नै भए पनि हामीहरूको त्यो अधिकांश ठाउँ त सहरभन्दा गाउँ धेरै छ। यो अलरेडी आइसोलेटेड छ। यो अलरेडी डिस्टेन्सिङको कुरा आउँछ नि, यो अलरेडी आइसोलेट छ हो कि होइन। अब यो चाहिँ कहाँ धेरै हो भने जहाँनिर एकदमै अब न्युयोर्क जस्तो ठाउँ होइन, अब अस्ट्रेलियाकै भनौँ, अब तपाईँको सिडनीहरू भने जस्तो होला, अब के अरे लन्डन होइन, यिनीहरू ठाउँमा चाहिँ के भन्थे त्यो हब के जहाँ मान्छेहरूको धेरै कन्ट्र्याक्ट हुन्छ नि, त्यसले भाइरस त एउटाबाट अर्कोलाई सार्ने हुनाले चाहिँ त्यो ठाउँमा धेरै प्रभाव पारेको। जतिसुकै मान्छे सरकार प्रभावी भए पनि त्यस हिसाबले चाहिँ त्यसमा देखियो जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा कुरो। अब सो त हामीहरूको नेपालमा कम हुनु भनेको मतलब चाहिँ अब इन्डियातिर हामीले अझै मान्छेहरूलाई पहिले इन्डियातिर आउनेलाई ल्याएर व्यवस्थित गर्न सकेको भए अथवा चाहिँ यो इन्टरनेसनल उहरू चाहिँ चाँडै नै रोकिएकै भन्नु पर्यो। यति धेरै प्रभावै परेको छैन भन्नु पर्यो हिसाबले नि। अलिअलि अब कति लागेको रुवा खोकी अरू बेला नि लाग्छ नि, भइरहेकै छ नि हो कि होइन। अब आएर फेरि अर्को वेभले व्रत ल्याउँछ भने मात्रै यो सबै अननोनै छ नि त होइन। यसले गर्दाखेरि त्यो चाहिँ म त्यति कन्भिन्स भइनँ त्यो हावापानीको कुरा एउटा कुरो। अर्को अहिले तपाईँले भनिसक्नु भएको रहेछ ग्लोबलाइजेसनको एन्ड अफ दि ग्लोबलाइजेसन भन्ने कुरो। अब साँच्चै नै त्यो एन्ड अफ दि ग्लोबलाइजेसन हो र अब ग्लोबलाइजेसनको चाहिँ अब मान्छेहरू झन् अब नेसनको एन्ड भएर ग्लोबलाइजेसन एउटै हुन्छ। अब सबै यो कोअपरेसनको कुरा धेरै आउँछ भन्ने जस्तो बुझिन्छ हामी होइन एक हिसाबले। तपाईँहरूलाई होइन ग्लोबलाइजेसनको एन्ड भएदेखि नेपाल बाहिरतिर बसेका साँच्चै नै अमेरिका, क्यानाडा, अस्ट्रेलिया है यो बसेका मान्छेहरू झन् फर्कै नै खोज्यो। नेपालमा झन् त्यहाँ जतिको पनि सुविधा छ हुँदैन, हाम्रो देशमा यतिकै स्वास्थ्य पाइँदैन भने त्यतै बसिरहेका छन् भने गाह्रै भयो र होइन। त्यो एन्ड होइन होला जस्तो लाग्छ होइन। अब त्यसमा त हुन्छ। अब के भन्नुभयो तपाईँले, मैले त्यति सुन्न पाइनँ है। अब तपाईँले अझै गर्नु होइन। अनि त्यसपछि होइन
अर्को अब यो मेरो हिसाबमा अब त्यो के अरे नुहल के अरे त्यो युवल नुहल हडारीको नि उनको इन्टरभ्यू पढ्दाखेरि यो कोअपरेसनको अरू कोअपरेसनको जो चाहिँ बढाउँछ यसले बढाउँदा नै होइन ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ यसले चाहिँ धेरै हुन त अब हामीहरूको भूकम्प जस्तो हाम्रो जुन जुन ठाउँहरूलाई पर्छ नि सेक्टरलाई पर्छ नि कहिले कहिले अर्को देशले ल्याएर सहयोग गर्ने अहिले चाहिँ आफ्नै देशलाई कन्सन्ट्रेसन गर्नुपर्ने रहेछ कि मान्छेले होइन यो त संसारलाई पर्यो त्यसमा सबभन्दा पहिलो त आफ्नै देशलाई गर्ने अनि बिस्तारै त्यसपछि अलिअलि गर्ने कुरा अब जस्तो अहिले मार्केला एङ्गेलले चाहिँ के अरे बिल पठाइन् चाइनालाई भन्नुभयो होइन अब मैले अर्को एउटा न्युज पढेको थिएँ मार्केला एङ्गेलले चाहिँ उनको छेउबाट त्यो पूर्वी युरोपतिर चाहिँ झन् उनले चाहिँ सहयोग गरेर धेरै त्यहाँका धेरै देशहरूमा आफ्नो डक्टरहरू मेडिसिनहरू पठाएको भन्ने न्युज पढेको थिएँ मैले होइन त्यो कोअपरेसनको पक्ष पनि छ ग्लोबलाइजेसनको उसमा जस्तो लाग्छ मलाई साँच्चै नै यो ग्लोबलाइजेसनको कस्तो हो त्यो तपाईँको कुरा चाहिँ अब अलि भन्नु अरूसँग त होइन यहाँ धेरैजनासँग त मेरो परिचय भएको छ हाम्रो दिपकजी अस्तिदेखि अब कुरा हुन सकेन तपाईँ पनि होइन म अहिले अमेरिकामा छु होइन मेरो नाम प्रभा कैनी हो होइन अब म पनि यो ग्रुपमा बेला बेला जोइन भइरहेको छु एकदम समराइजमा डाक्टर साहब तपाईँले उहाँ प्रभाजीको आन्सर गर्नु होला त्यसपछि हामी छुट्टी 1.5 घण्टा भनेको इट्स लङ होइन लामो हो यो त कन्टिन्यू जान सक्छ यो धेरै धेरै गफ गर्न अब यो पुग्छ होला प्रोग्रामको कुरामा चाहिँ ग्लोबलाइजेसनको इन्ड भयो त भनेर चाहिँ विश्वभरिका विज्ञहरू जस्तो मैले हेभियर सोलानाको कुरा गरेँ नि युरोपियन युनियनको महासचिव नेटोको महासचिव भइसकेको मान्छेले उसले त्यो डिबेट ल्याएको हुनाले अथवा अरू मानिसहरूले पनि ल्याएको हुनाले ग्लोबलाइजेसनको अरू कुनै कारणबाट चाहिँ भएको हो एउटा इकोनोमिक स्याङ्सनिङ सबै कन्ट्रीहरूले चाइनाले अस्ट्रेलियाको सामान नलिदिने अमेरिकाले चाइनाको सामानमा कर लगाइदिने यो सबै चिजहरू किन रोकिराखेको छ यो कोभिडको माध्यममा कोभिडको बेलामा भनेर यो विश्वको ट्रेडलाई किन निस्तेज पार्न खोजिएको छ जसले हजारौँ लाखौँ करोडौँ अर्बौँ मानिसहरू रोजगार थिए त्यसले गर्दाखेरि अस्ट्रेलियाबाट मात्रै पनि मानिसहरू 6 लाख मान्छेले यो कोभिड पछि यो देश छोडेका छन् र अहिले गाउँ गाउँमा मानिसहरू काम गर्ने मानिसहरूको अभाव भएको छ सरकारले नयाँ नीति ल्याउँदैछ तुरुन्तै अनि त्यो भएको हुनाले मैले यो एक खालको यो ग्लोबलाइजेसनको अन्त्य भएको हो त भनेर मान्छेले एउटा त्रास उत्पन्न गरेर डिबेट ल्याएका हुन् उनीहरूले ग्लोबलाइजेसन त रिफर्म सुधारिएको ग्लोबलाइजेसन त कुनै पनि हालतमा नआइकन त सुखै छैन त्यो नयाँ ढङ्गले जस्तो अहिले तपाईँले भने जस्तो चाइनाले झन् यतिखेर झन् व्यापार गरिरहेछ अमेरिका उसको चाहिँ एक किसिमको दोष भावना हुँदै पनि उसले कति सामानहरू पठाइरहेको अन्तै पनि पठाइरहेको भने व्यापार होइन अब यो एउटै देशले गरेर सक्ने अहिलेको अवस्थै छैन के धेरै जसो होइन चाइनाले गर्यो तर अस्ट्रेलियाको चाहिँ 160 अरबको व्यापारलाई चाइनाले 80-70 अरबमा झारिदियो उसले यहाँको मासु पनि किन्दिएन यहाँको जौ पनि किन्दिएन यहाँको कोइला पनि कम गरिदिएको छ त्यसले गर्दाखेरि यो चाहिँ चाइनाले एउटा अवसरको रूपमा अहिले यही बेलामा शक्ति सञ्चय गर्ने अवसरको रूपमा प्रयोग गरेको चाहिँ सबै पश्चिमी देशहरूले अनुभव गरेका छन् आफ्नो लजिक त्यसमा अनि नेपालमा मैले यो नेपालको इम्युनिटीको कुरा चाहिँ मैले खालि अब प्रधानमन्त्रीलाई मैले उहाँलाई त्यो विषयमा जोड्न खोजेको होइन यसका साइन्टिफिक कारणहरू खोजी गरिएको साइन्टिफिक कारणहरू खोजी गर्नलाई संसारलाई फुर्सद भएन भन्ने मात्रै कुरा गरे यो विशेष छलफल होइन आज हामीले गऱ्यौँ र मेरो समय सकिन्छ मलाई जुन समय दिनुभएको थियो तपाईँलाई तपाईँको आफ्नो प्रेजेन्टेसन अब केही स्लाइड देखाउन पाइनँ भन्नुभएको छ ठिकै पछि पनि हामी स्पेसिफिक भएर कुरा मैले मोबाइलबाट गरेको यतापट्टि मोबाइलमा ल्याउनु सर आज मलाई दिएको जिम्मेवारी मैले पुरा गरेँ जस्तो लाग्छ सुमन सर सबै सरहरू जो धैर्यपूर्वक सुनिदिनु भयो यो 1.5 घण्टा मैले निर्धारित समयमा सकेको छु र अब यो हस्तान्तरण चाहिँ बोल्ने काम चाहिँ म सुवर्ण कर्मचारी सरलाई गर्छु धेरै धेरै धन्यवाद अरू सबै सरहरू पनि धन्यवाद डाक्टर साहबलाई एकदम धन्यवाद नमस्कार र हाम्रो आजको कार्यक्रम साह्रै नै एउटा समसामयिक अहिले हाम्रो देशमा चाहिँ भइरहेकै यो जुन डिसास्टरको कुरो भयो कोभिडको कुरो भयो त्योसँग चाहिँ सम्बन्धित राखेर डाक्टर साहबले जुन एउटा अस्ट्रेलियाको एक्सपिरियन्स पनि सेयरिङ गरिदिनु भयो त्यसको लागि सम्पूर्ण हाम्रो सहभागी साथीहरूको तर्फबाट म डाक्टर साहबलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु र फेरि पनि डाक्टर साहबको फेरि पनि
अरू हप्तामा पनि यस्तै एकदम सार्थक विषयमा चाहिँ प्रस्तुति हुनेछ भन्ने मैले आशा गरेको छु र दिपकजीलाई पनि आजको यो जिम्मेवारी लिइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार यहाँहरू सबैलाई, धन्यवाद। हस्।